How to prevent the spread of COVID-19. Avoid close contact with people who are sick. Cover your cough or sneeze with tissue, then immediately dispose. Avoid touching your eyes, nose, and mouth. Clean and disinfect frequently touched objects and surfaces. Stay home when sick, except to get medical care. Wash your hands often with soap and water for at least 20 seconds. तपाईं सबैलाई ख्रिस्टियन न्यानो अभिवादन साथै जय मसीह। जय मसीह। आजको यो अप्रिल महिनाको पहिलो सन्डेमा तपाईं सबैलाई म स्वागत गर्दछु र परमेश्वरलाई महिमा होस् र परमेश्वरलाई साथै धन्यवाद दिन चाहन्छु यो समयको निम्ति कि उहाँले मलाई यो अवसर दिनुभएको छ। परमेश्वरलाई महिमा होस् र आज है यो अप्रिल महिनाको पहिलो हप्ता आज पाम सन्डे, आजको दिन पाम सन्डे हो र म तपाईं सबैलाई यो पाम सन्डेको दिनमा म तपाईहरुलाई ह्यापी र ब्लेसेड पाम सन्डे भन्न चाहन्छु। सो ह्यापी एन्ड ब्लेसेड पाम सन्डे टु यु अल। हालेलुया हालेलुया। परमेश्वरलाई महिमा होस् है। र वचनमा लेखिएको छ, वचनमा जब हेर्छौँ मत्तीको पुस्तकमा भने मत्ती 21 को 1 देखि 9 मा यहाँ यस्तो प्रकारले लेखिएको छ। म पढेर तपाईहरुलाई सुनाउने छु। जब उहाँहरू यरुशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नु भयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो, तिमीहरू सामुन्यको गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएका भेटाउनेछौ, तिनलाई फुकाएर मका ल्याओ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताद्वारा बोलिएको वचन पूरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गएर येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसको बच्चा ल्याए र तीमाथि आफ्ना लुगा फाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्ना वस्त्र बाटोमा ओछ्याएर अरूहरूले रुखका हाँगाहरू काटेर बिछाइदिए। उनीहरूले उनको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। हालेलुया हालेलुया। र आजको दिनलाई म तपाईलाई एउटा सानो कुरा भन्न मन पर्यो। आजको दिनलाई किन पाम सन्डे भनिन्छ? हामीले जब पनि हामीले प्राचीन समयको मेडिटेरेनियन वर्ल्डमा हामी हेर्छौँ भने पाम, जुन पामलाई चाहिँ भिक्ट्री भन्ने गर्छ र आजको यो सन्डेलाई चाहिँ के भन्छ? एउटा विजयको एउटा दिन, एउटा विजयको दिन भन्छ, विजयको आइतबार भनेर भनिन्छ यसलाई। र त्यसैले पाम सन्डे भनिन्छ। र आजको दिन येशू यरुशलेममा प्रवेश गर्नुभयो विजय हुनको निम्ति। हालेलुया। विजय हुनको निम्ति उहाँ यरुशलेममा आज प्रवेश हुनुभयो। त्यो विजय केवल त्यो दिनको त्यो घडीको लागि मात्र होइन, त्यो चाहिँ अनन्तको विजयको लागि हो। र परमेश्वरलाई महिमा होस्। हालेलुया हालेलुया। हुन्छ, हामी सबैजना आफ्नो पाउमा खडा हुनेछौँ र हामी सबैजना आफ्नो मुखहरू खोलेर हामी उच्च स्वरमा यो प्रार्थना गर्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ आजको यो दिनको निम्ति। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया हालेलुया हालेलुया। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिसस। हालेलुया। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिसस। सर्वशक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु यो समयको निम्ति, तपाईँलाई धन्यवाद। हालेलुया। यस लर्ड, थ्याङ्क यू जिसस। आज प्रभु, आजको दिन प्रभु, आज तपाईँले हामीलाई एकत्र पार्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँलाई महिमा दिनको निम्ति, तपाईँलाई प्रशंसा दिनको निम्ति। हालेलुया हालेलुया। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिसस। हालेलुया। हामी विश्वास गर्छौँ पिता, विश्वास गर्छौँ पिता कि प्रभु तपाईँको उपस्थिति यहाँनिर हाम्रो माझमा छ भनेर। यस लर्ड। हालेलुया। प्रभु आज तपाईँले हाम्रो बिचमा, हाम्रो माझमा तपाईँले आश्चर्यको कामहरू गर्दा गइराख्नु भएको छ पिता। थ्याङ्क यू लर्ड, थ्याङ्क यू जिसस। हालेलुया। आज प्रभु यो अनलाइन प्रभु जतिले पनि हेरिरहेको छ प्रभु, हेर्ने सबैजना आशीषित हुनेछ।
आज प्रभु तपाईँ हामीसँग बोल्नु भएको हरेकको साथमा तपाईँ आज बोल्दा भइराख्नु भएको छ पिता तपाईँ आज हामीसँग बोल्दा भइराख्नु भएको छ Yes Lord you are going to speak Yes Lord thank you Lord thank you Jesus धन्यवाद धन्यवाद Hosanna, Hosanna, Yeshu Rajala. Hosanna, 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 Yeshu Rajala. Wako na ujala, represent Chatara. Amra Prabhu Stuti Hos. Hosanna, Yeshu Rajala. Prasanta, Prasanta, Prasanta Yeshu Rajala. Prasanta, Prasanta, Prasanta Yeshu Rajala. Wako na ujala, Raprasanta Tara. Amra Prabhu Stuti Hos. Prasanta Yeshu Rajala. Mahima, Mahima, Mahima Yeshu Rajala. Mahima, Mahima, Mahima Yeshu Rajala. Wako na ujala, represent Chatara. Amra Prabhu Stuti Hos. Mahima Yeshu Rajala. Jai Jaikar, Jai Jaikar, Jai Jaikar Yeshu Rajala. हातहरू हल्लाउँदै भनौँ Jai Jaikar, Jai Jaikar, Jai Jaikar Yeshu Rajala. Wako na ujala, represent Chatara. Amra Prabhu Stuti Hos. Jai Jaikar Yeshu Rajala. Hosanna, Hosanna, Yeshu Rajala. Hosanna, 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 Yeshu Rajala. Wako na ujala, represent Chatara. Amra Prabhu Stuti Hos. Hosanna, Yeshu Rajala. Mahima Yeshu Rajala. Hallelujah! Hosanna! Hallelujah! Hosanna! Praise the Lord! Amen, church! Amen! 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 प्रभुको स्तुति होस् यो सुन्दर समयमा प्रियहरू प्रभुलाई सबैभन्दा उच्च महिमा होस् Amen! प्रभुको नाम सबैभन्दा माथि छ प्रियहरू अनि उहाँले जे पनि गर्न गइरहनु भएको छ त्यो तपाईले हाम्रो लागि विजयको लागि गर्न गइरहनु भएको छ आमेन हालेलुया भन्नुस् त म विजयहरुभन्दा महान छु म शक्तिशाली छु कारण येशू जीवित हुनुहुन्छ कारण येशू जीवित हुनुहुन्छ आमेन हालेलुया ताली बजाउँदै भनौं हालेलुया Fighting for us, God is on our side. He has overcome, yes, He has overcome. We will not be shaken, we will not be moved. Jesus, you are here, carrying our burdens, covering our sin. He has overcome, yes, He has overcome. We will not be shaken, we will not be moved.
Jesus, you are here. Come on. I believe, I will not die. I will declare and lift you high. Christ revealed, and I am healed in Jesus' name. 주님주만 멀리 주이나 그리스도 शक्ति पूर्णरूपमा जिउँछौँ अनि स्वतन्त्र छु येशूको नाउँमा One more time जिउने छु म मर्ने छुइनँ क्रिस्टको शक्ति पूर्ण रूपमा जिउँछौँ अनि स्वतन्त्र छु येशूको नाउँमा Fighting for us, pushing back the darkness, lighting up the kingdom that cannot be shaken. In the name of Jesus, enemies defeated, and we will shout it out, shout it out. Come on! God is fighting for us, pushing back the darkness, lighting up the kingdom that cannot be shaken. In the name of Jesus, enemies defeated, and we will shout it out, shout it out. Come on! प्रभु हाम्रो लागि लड्नुहुन्छ अन्धकारलाई हटाउँदै राज्यलाई झल्काउँदै पछि हट्ने छुइन येशूको नाउँमा शत्रु हारेको छ अब हामी कराउँछौँ प्रभु हाम्रो लागि लड्नुहुन्छ अन्धकारलाई हटाउँदै राज्यलाई झल्काउँदै पछि हट्ने छैन येशूको नाउँमा शत्रु हारेको छ अब हामी कराउँछौँ जिउँदैछु म मर्ने छुइन क्रिस्टको शक्ति पूर्ण रूपमा जिउँछौँ अनि स्वतन्त्र छु येशूको नाउँमा जिउँदैछु म मर्ने छुइन क्रिस्टको शक्ति पूर्ण रूपमा जिउँछौँ अनि स्वतन्त्र छु येशूको नाउँमा Everybody let's say I believe I will not die Resurrection power of Christ alive in me and I am free in Jesus' name in Jesus' name in Jesus' name in Jesus' name oh every voice in Jesus' name परमेश्वरको वचनले भनेको छ जो येशू जीवित हुनुहुन्छ जो परमेश्वर तपाईले हाम्रो जीवित हुनुहुन्छ उहाँ तपाईले हामी बीचमा हुनुहुन्छ हाम्रो बीचमा हुनुहुन्छ आमेन जो चाहिँ परम प्रधान परमेश्वर हुनुहुन्छ जो अति आदरणीय हुनुहुन्छ जो अति पवित्र हुनुहुन्छ जो शक्ति सर्वशक्तिमान हुनुहुन्छ हामी उहाँको नामलाई उचालेछौँ आमेन
स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेलाई भन्छौँ आज हामी पवित्र। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेलाई भन्छौँ आज हामी पवित्र। पवित्र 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 हाम्रो येशू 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 स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेलाई भन्छौँ आज हामी पवित्र। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेलाई भन्छौँ आज हामी पवित्र। पवित्र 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 हाम्रो येशू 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 हामी गाउनेछौँ रमाउनेछौँ तपाईको उपस्थितिमा र तपाईको महिमाले सारा पृथ्वी ढाकियोस्। हामी गाउनेछौँ रमाउनेछौँ तपाईको उपस्थितिमा र तपाईको महिमाले सारा पृथ्वी ढाकियोस्। हामी गाउनेछौँ रमाउनेछौँ तपाईको उपस्थितिमा र तपाईको महिमाले सारा पृथ्वी ढाकियोस्। पवित्र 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 हाम्रो येशू पवित्र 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 हाम्रो येशू पवित्र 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 हाम्रो येशू पवित्र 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 हाम्रो येशू। एकचोटि सबैले भनौँ पवित्र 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 हाम्रो येशू पवित्र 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 हाम्रो येशू पवित्र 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 हाम्रो येशू। Come on, every voice. पवित्र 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 हाम्रो येशू पवित्र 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 हाम्रो येशू पवित्र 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 हाम्रो येशू। सर्वशक्तिमान हुनुहुन्छ तपाईको रगतमा सामर्थ्य शक्ति छ तपाईको रगतमा जीवन छ तपाईको रगतमा शक्ति छ छुटकारा छ
कैसे पहुंचे हम, क्या कोई राह है, पाप में डूबे खुदा तो पाक है। कैसे पहुंचे हम, क्या कोई राह है, पाप में डूबे खुदा तो पाक है। इस गुलामी से कौन है हमें जो आजाद करे, ये दिन है उसकी तलाश में। शामिल है तेरे राहों में, पापों को मिटा सके, बंधनों से छुड़ा के कर दे नया। शामिल है तेरे राहों में, पापों को मिटा सके, बंधनों से छुड़ा के कर दे नया। रात छाई है साया मौत का, द्वार कर लो बंद सा पर्व है। रात छाई है साया मौत का, द्वार कर लो बंद सा पर्व है। मृत्यु दंड से क्या है हमें जिसे बख्श मिले, इस घर को उसकी तलाश है। सामर्थ है तेरे लागू में, पापों को मिटा सके, बंधनों से छुड़ा के कर दे नया। सामर्थ है तेरे लागू में, पापों को मिटा सके, बंधनों से छुड़ा के कर दे नया। सामर्थ है तेरे लाहू में, पापों को मिटा सके, बंधनों से छुड़ा के कर दे नया। Come on church, let's close our eyes right now. Mga kalapang daw gano'n yes gano'n. Ano ay permission mo hima gano'n. Kiwaha ko rokat nito pa niya milay swatang trapano ba ako sa. Waha ko rokat nito pa niya milay jiwan din ba ako sa. Surak charak na ba ako sa, protector na ba ako sa. Come on church. यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में तू ही दिलासा, साथ रहेगा तू सदा। यीशु मसीह भरोसा मेरा, तू ही सहारा है मेरा। मुश्किल समय में तू ही दिलासा, साथ रहेगा तू सदा। करुणा भलाई तेरी
मुझ पर तेरे विश्वास योग्यता देखूंगा मैं उम्र भर हाथ उठाकर गाऊंगा यीशु तेरा नाम रहे ऊंचा उठाकर गाऊंगा यीशु तेरा नाम रहे ऊंचा यीशु तेरा नाम Thank you Jesus Thank you for your love Thank you for your grace. मौत से बचाया तूने जीवन नया है दे दिया कौन सा वाले बनाओ मौत से बचाया तूने जीवन नया है दे दिया करुणा भलाई तेरी सदा रहेगी मुझ पर तेरे विश्वास योग्यता देखूंगा मैं उम्र भर हाथ उठाकर गाऊंगा यीशु तेरा नाम रहे ऊंचा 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 Thank you Lord यीशु तपाईको नाम सबैभन्दा माथि होस् यसको तपाईको नामलाई हामी सबैभन्दा माथि उचाल्छौँ किन तपाईँ योग्य हुनुहुन्छ Yes you are here Thank you Jesus Oh Jesus मैं हाथ उठाकर गाऊंगा यीशु तेरा नाम रहे ऊंचा मैं हाथ उठाकर गाऊंगा यीशु तेरा नाम रहे ऊंचा सबैले भनौँ यीशु तेरा नाम रहे ऊंचा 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 every voice यीशु तेरा नाम रहे ऊंचा यीशु तेरा नाम रहे ऊंचा यीशु तेरा नाम रहे ऊंचा यीशु तेरा
यीशु तेरा नाम है ऊंचा मैं हाथ उठाकर गाऊंगा यीशु तेरा नाम है ऊंचा Your name is great, lifting all my hands up. Your name is higher than any other name. 어른아어른만다 तपाईँको नाम कति महान छ. We give you praise, we give you honor. Jesus, Jesus, thank you, Jesus. Honor you, Lord. We give you glory. We exalt you. Holy Baba Baba Jesus, amen. Come on, church, sing it out. You were here, moving in our midst. I worship you. I worship you. You are here, working in this place. I worship you. I worship you. You are here, moving in our midst. I worship you. I worship you. You are here, working in this place. I worship you. I worship you. Yes, Lord, you are. Come on, hey. Waymaker, miracle workers, promise keeper, light in the darkness. My God, that is who you are. Waymaker, miracle workers, promise keeper, light in the darkness. My God, that is who you are. Come on. You are here, touching every heart. I worship you. I worship you. I worship you. Come on. You are here, healing every heart. I worship you. I worship you. Come on and sing it out. You are here, touching every heart. I worship you. I worship you. Once again, come on. You are here, healing every heart. I worship you. I worship you. Yes, you are. Maker, miracle workers, promise keeper, light in the darkness. My God, that is who you are. Waymaker, miracle workers, promise keeper, light in the darkness. My God, that is who you are. Waymaker, miracle workers, promise keeper, light in the darkness. My God.
ways, my God, that is who you are. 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 Jesus, your waymaker, miracle worker. You are the promise keeper. You are the light on the darkness. I worship you. I worship you. Worship you. Worship you. I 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 worship you. Miracle workers, promise keeper, light in the darkness. My God, that is who you are. Let your name be exalted higher and higher and higher. Higher than all. Let your name be praised. Let your name be praised. Thank Church, you, Lord. Thank you, Lord. Our God is the King of Kings and Lord of Lords. Let your name be praised. Our परमेश्वर राजाहरूका राजा अनि प्रभुहरूका प्रभु Let your हुनुहुन्छ. name be praised. He is the worthy of your praise. Oh, He is the worthy of all glory. जसलाई हामीले प्रशंसा गरिरहेको छौँ उहाँ सारा महिमा अनि आदरको योग्य हुनुहुन्छ. He is the way maker. He is the miracle worker. उहाँ बाटो बनाउनुहुन्छ, अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ. बाइबलले भन्छ जहिले पनि नडराऊ. Do not fear. I am with you. म तिमीसँग छु. नडराऊ. What situation? के परिस्थितिहरू छ? प्रियहरू, तपाईलाई म भन्न चाहन्छु यस गरी. He is with you. उहाँ तपाईसित हुनुहुन्छ. संसारको अन्त घडीसम्म, तपाईको अन्तिम साससम्म. Because He is the way maker. He's not only the way. उहाँ केवल बाटो हुनुहुन्न. He's not only the way. As the word says, He is the way, truth and life. जसरी वचनले भन्छ उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ. I want to say that He is not only the way. उहाँ बाटो मात्र हुनुहुन्छ. बाटो मात्र हुनुहुन्न, but He is the way maker. उहाँ बाटो बनाउने पनि हुनुहुन्छ. तपाईको निम्ति बाटो खोलिएको छैन, तपाईको निम्ति बाटो बन्नेको छैन भने तपाईले सोच्नुहुन्छ होला कसरी मेरो निम्ति यो खोलिन्छ, यो आशिष कसरी खोलिन्छ, त्यो आशिष कसरी खोलिन्छ, यो कसरी हुन सक्छ. But nothing is impossible in Him. He is the way maker. Come on, let's worship God. Lift your hand. तपाईको हातहरुलाई उचाल्नुहोस्, आवाजहरुलाई उचाल्नुहोस्. सारा हृदयले भन्नुहोस्, Lord, you are way maker. तपाई बाटो बनाउने हुनुहुन्छ. I worship you, Lord. I worship you, Lord. Oh, oh, Jesus. Oh, oh. Praise the Lord. Hallelujah. Hallelujah. God is good
एन्ड अल द टाइम परमेश्वर भलो हुनुहुन्छ आमेन हालेलुया परमेश्वरलाई महिमा होस् र म आशा गर्छु तपाईहरु परमेश्वरको उपस्थितिमा रमाउनु भयो भनेर रमाउनु भयो हालेलुया र हुन्छ हामी अफरिङ र कलेक्सन गर्नेछौँ र अफरिङ र कलेक्सन गर्नुभन्दा अघि हामी एउटा वचनलाई हेर्नेछौँ र म एउटा वचनलाई पढ्नेछु तपाईहरुको सामु एउटा मलाकीको पुस्तक 3:10 यस्तो प्रकारले लेखिएको छ सम्पूर्ण दशांश ढिकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् यसमा मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ म स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षौँछु वा वर्षौँदिन सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ हालेलुया परमेश्वरको वचनले हामीलाई सिकाउँछ परमेश्वरलाई दिनु भनेर आमेन र हामी सबैजना आफ्नो भेटीहरू हामी आफ्नो हातमा लिनेछौँ र सबैले आफ्नो भेटीहरू तपाईँले हातमा लिन सक्नुहुन्छ र म प्रार्थना गर्न गइरहेको छु र परमेश्वरले तपाईँलाई आज आशिष दिन गइराख्नु भएको छ र हुन्छ आउनुहोस् म तपाईँको निम्ति प्रार्थना गर्नेछु थ्याङ्क यू लर्ड थ्याङ्क यू जिजस हालेलुया सर्वशक्तिमान परमेश्वर तपाईँलाई धन्यवाद दिन्छु पिता यो सुन्दर समयको निम्ति तपाईँलाई धन्यवाद यस लर्ड हालेलुया थ्याङ्क यू लर्ड थ्याङ्क यू जिजस हालेलुया जो जति प्रभु तपाईँको छोराछोरीले प्रभु तपाईँको राज्यमा प्रभु छर्न गइरहेको छ आफ्नो भेटीहरू आफ्नो दशांशहरू ल्याएको छ पिता प्रभु तपाईँलाई धन्यवाद तपाईँको चरणमा राख्छु पिता र प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ यस लर्ड हालेलुया र तपाईँ परमेश्वर मल्टिप्लाई गर्ने परमेश्वर हुनुहुन्छ यस लर्ड थ्याङ्क यू जिजस हालेलुया धन्यवाद दिन्छु पिता तपाईँलाई जो जति तपाईँको छोराछोरीले दिन गइरहेको छ पिता तपाईँको प्रशस्त ब्लेसिङलाई बोल्छु पिता म धन्यवाद दिन्छु पिता तपाईँलाई सबै थोकको निम्ति सारा महिमा सारा आदर भक्ति सम्मान इज्जत प्रभु तपाईँलाई किनकि ख्रीष्ट तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ धन्यवाद तपाईँलाई सबै थोकको निम्ति महिमा तपाईँलाई येशूको नाउँमा आमेन हालेलुया र हुन्छ हामी मिठो एउटा परमेश्वरको भजनलाई हामी सुन्नेछौँ र मलाई आशा लाग्छ मलाई विश्वास गर्छु कि तपाईँ सबैले यो भजनद्वारा तपाईँ यो गीतद्वारा तपाईँ आशिषमय हुनुहुन्छ भन्ने म विश्वास गर्छु र परमेश्वरलाई धन्यवाद होस् रहेको यो उपरान्त समय म हाम्रो स्थानीय पास्टरलाई म दिन चाहन्छु हुन्छ धन्यवाद भरोसा मेरा तू ही सहारा है मेरा मुश्किल समय में तू ही दिलासा साथ रहेगा तू सदा करुणा भलाई सबैलाई फेरि पनि जय मसीह र यो सुन्दर अपर्च्युनिटी जो परमेश्वरले हामीलाई दिनुभएको छ यसरी परमेश्वरको वचनबाट दिनहु सुन्ने अनि परमेश्वरको वचनबाट केही कुरा सिक्ने अनि म निश्चय नै मलाई थाहा छ तपाईँ ब्लेसेड हुन लागिराख्नु भएको छ अनि म चाहन्छु तपाईँलाई तपाईँ यस गरी यसलाई नबदल्नुहोस् अनि यस ठाउँबाट तपाईँ यताउता नजानुहोस् तपाईँले लगातार रूपमा तपाईँको ध्यान यस गरी परमेश्वरले के भन्न चाहनुहुन्छ त्योपट्टि लगाउनुहोस् त बस्नुहोस् म चाहन्छु तपाईँको निम्ति परमेश्वरले केही कुरो नयाँ कुरा बोल्न लाग्नु भएको छ आमेन आज साँच्चै नै हामी धेरै खुसी छौँ सबैभन्दा पहिलोचोटि किन भन्दाखेरि परमेश्वरले हामीलाई जीवन दिनुभएको छ परमेश्वरले हामीलाई यसरी उहाँको वचनमा हामीलाई उहाँले स्थिर राख्नु भएको छ आमेन
र आज हामी चर्चको तर्फबाट फेरि पनि तपाईँलाई हामी स्वागत जनाउँछौँ र यस गरी म तपाईँसित केही छिन परमेश्वरको वचनलाई लिएर आइरहेको छु र साँच्ची नै म धेरैभन्दा धेरै ब्लेसेड छु किन भन्दा परमेश्वरको वचन म भित्र छ अनि वचन म भित्र हुनु चाहिँ बाइबलले भन्दछ कि येशू म भित्र हुनु हो तिमीभित्र जो छ संसार हुनुहुँदा महान हुनुहुन्छ र महान छ एमेन र दिनहु हामीले हरेक आइतबारको दिन हरेक विश्राम दिन हामीले हामी यसरी 2जना 3जना हामी भेला भएर यसरी वचनलाई रेकर्ड गरेर हामी तपाईँ कहाँ पुर्याउने काम छ तपाईँलाई इन्करेजमेन्ट गर्नको निम्ति तपाईँलाई आशिषित बनाउनको निम्ति हामी पुर्याउने काम गरिरहेको छौँ किनभने हामीलाई थाहा छ यस गरी यस समयमा म तपाईँलाई भन्न पनि चाहन्छु कि हामी यसरी भिड जम्मा नगरौँ एक अर्कामा र हामी कहीँ पनि धेरै भिड जम्मा नगरौँ र धेरै भिड नगरौँ हामी हरेक कुरो हामीले आफूलाई केयर गरौँ हामी आफूलाई केयर गर्नु मतलब हाम्रो घर परिवारलाई हाम्रो गाउँलाई हाम्रो देशलाई हाम्रो ठाउँलाई हामीले केयर गर्नु र हामीले प्रोटेक्ट गर्नु र म तपाईँलाई यो कुरा पनि भन्न चाहन्छु र यस गरी अब विशेष गरी हामी परमेश्वरको वचनमा जानेछौँ र परमेश्वरको वचन जो हामी बोल्न यस गरी सुन्न लागिरहेका छौँ त्यो वचनको टपिक चाहिँ छ पावर अफ हियरिङ तपाईँ सुनाइमा शक्ति भन्ने विषयमा तपाईँलाई म यस गरी तपाईँ कहाँ म परमेश्वरको वचनलाई लिएर आएको छु वेन वी रिड बाइबल जब हामी बाइबललाई पढ्छौँ हितोपदेश 18:21 भन्दछ तिमीहरूको मुखको बोलीमा अथवा तिम्रो जिब्रोमा जीवन र मृत्यु दिने शक्ति छ तिम्रो बोलीमा वेन यु स्पिक है जब तपाईँ र म बोल्छौँ त्यहाँ जीवन र मृत्यु दिने शक्ति छ भनेर बाइबलले भन्दछ र म तपाईँलाई भन्न चाहन्छु हामीले जो कुरा बोल्छौँ त्यसमा शक्ति छ त्यसरी नै तपाईँ र मैले सुन्दै गरेको थोकमा तपाईँ र मेरो सुनाइमा पनि शक्ति छ आमेन तपाईँ र मेरो सुनाइमा शक्ति छ र बाइबलको वचन याकुब 1:19 यस प्रकारले भनेको छ याकुब 1:19 यस प्रकारले भनेको छ सिकाउँदछ कि सुन्नुमा छिटो बोल्नुमा ढिलो हुनु भनेर येशूले भन्नुभयो सुन्नुमा छिटो बोल्नुमा ढिलो येशूले धेरैचोटि बाइबलमा भन्नुभएको छ कान हुनेले सुनोस् जसको कान छ त्यसले सुनोस् अनि किन येशूले सुन्ने कुरामा जोड दिनुभयो अनि किन येशूले सुन्ने कुरा ज्यादा प्रायोरिटी गर्नुभयो भने बाइबलमा भनेको छ बोल्नुभन्दा धेरै चाहिँ सुन्नु भनेर र यस गरी म बोलिरहेको छु तपाईँ सुन्दै हुनुहुन्छ तपाईँको कानले तपाईँको जीवनले यस गरी शक्तिलाई रिसिभ गर्न लागिरहेको छ आमेन परमेश्वर भलो हुनुहुन्छ आमेन एउटा विश्वासको जीवनमा सुन्नु सबभन्दा मुख्य भाग हो एउटा विश्वासीको जीवनमा चाहिँ सुन्नु छ जुन चाहिँ हियरिङ छ त्यो चाहिँ सबभन्दा मुख्य भाग हुन्छ यदि हामी नबोलिकन छिटो जवाब दिन्छौँ भने त्यसलाई बाइबलले मूर्खता पनि भनेको छ नबोलिकन हामी छिटो जवाब दिन्छौँ भने त्यसलाई मूर्खता भनेको छ किन भन्दाखेरि बाइबलको वचनले भनेको छ हितोपदेश 18:13 जसले सुन्न अघि नै जवाब दिन्छ त्यो त्यसको मूर्ख र शर्म हो त्यो त्यसको मूर्खता र के हो शर्म जसले सुन्नुभन्दा अगाडि नै जवाब फर्काउँछ र बाइबलले हितोपदेशको वचनले धेरैचोटि सुन्ने कुरा भनेको छ यदि तिमीले ध्यान लगाएर सुन्छौ भने त्यो तिम्रो निम्ति आशिष कारण बनिनेछ तिम्रो निम्ति यो हुनेछ तिम्रो निम्ति त्यो हुनेछ येशूले अचम्मको कुराहरू गर्नुभएको छ आमेन म तपाईँलाई भन्नु यदि कसै मान्छेले आज मुखले येशूलाई स्वीकार गरेर मुक्तिदाता भनेर चिनेको छ भने यदि आफ्नो मुखले येशूलाई मुक्तिदाता भनेर स्वीकार गरेको छ भने उसले उद्धार पायो मुखले स्वीकार गरेर येशूलाई स्वीकार गरेर उद्धार पाएको छ भने उसले मुखले स्वीकार गर्नुभन्दा अगाडि चाहिँ उसको कानमा चाहिँ सुनाइ भएको छ ख्रीष्टको बारेमा आमेन उसले यदि नसुनेको भए उसले मुखले स्वीकार गर्न सक्दैन थियो उसले मुखले येशूलाई एक्सेप्ट गर्नुभन्दा अगाडि येशूलाई आफ्नो मुक्तिदाता मेरो जीवनको प्रभु भनेर उद्धारकर्ता भनेर ग्रहण गर्न अगाडि चाहिँ उसलाई सुनाइएको थियो र उसले सुनेको थियो अनि उसले सुनेको अनुसार उसको जीवनमा उसले मुखले स्वीकार गरेर विश्वासले उसले उद्धार पाएको छ आमेन रोमी 10:17 मिठो कुरा भनेको छ रोमी 10:17 जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ द्याट मिन्स faith comes by hearing comes by the word of God from the word of God विश्वास सुनाइबाट आउँछ सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ आमेन विश्वास सुनाइ चाहिँ परमेश्वरको वचनबाट आज तपाईँको बिचमा म केही कुरो चाखलाग्दो र केही मजाको कुरा म तपाईँलाई भन्न लागिरहेको छु के विश्वास जो तपाईँले भन्छ विश्वास जो भन्छौँ विश्वास उत्पन्न गर्ने कुरा विश्वासमा हामी जिउनु बाइबलले भन्छ विश्वासमा जिउनुपर्छ विश्वास बिना विश्वास हामी परमेश्वरलाई रिझाउनु असम्भव छ बिना विश्वास परमेश्वरलाई खुसी तुल्याउनु असम्भव छ बिना विश्वास हामी केही कुरो गर्न सक्दैनौँ हामी जो कुरो सुनिरहेको द्याट इज ट्रुथ म विश्वासको बारेमा सधैँ प्रचार गर्ने गर्छु तर
विश्वासलाई उत्पन्न गराउने कुरा चाहिँ सुनाइ हो प्रियहरू, सुनाइ हो। आमेन। विश्वासलाई उत्पन्न गराउने कुरा चाहिँ के हो? सुनाइ हो। बाइबलले भन्छ फेथ कम्स बाई हियरिङ, हियरिङ कम्स बाई द वर्ड अफ गड। हामी विश्वासमा जिउने व्यक्ति हौँ, तर विश्वास प्रकट गर्ने चाहिँ ख्रीष्टको वचन हो। आमेन। विश्वास प्रकट गर्ने चाहिँ के हो? ख्रीष्टको वचन हो। यसै कारण चाहिँ हाम्रो जीवनमा पवित्र आत्मा हामीले विश्वासको वचन सुनेर पाएका हौँ। पवित्र आत्मा जो हामीले पाएका छौँ त्यो विश्वासको वचन सुनेर पाएको छौँ। यद्यपि इभन पवित्र आत्मा जो तपाईँ र मैले प्राप्त गरेको छौँ, यो पवित्र आत्मा पनि तपाईँ र मैले सुनेर प्राप्त गरेका हौँ। आमेन। त्यो चाहिँ कसरी? परमेश्वरको वचनबाट। यति मात्र म त बाइबलले भनेको छ, यति मात्र म तिमीहरूलाई सोध्न चाहन्छु कि तिमीहरूले पवित्र आत्मालाई व्यवस्थाका कामहरूद्वारा पायौ कि सुनेको वचनबाट विश्वास गरेर? बाइबलले भन्दछ पवित्र आत्मा तिमीहरूले कसरी पायौ? केही पालन गरेर पाएको हो कि सुनेर विश्वासद्वारा पाएको? तपाईँ र मैले पवित्र आत्मा पाउनुको मेन उद्देश्य तपाईँ र मैले असल काम गरेर, तपाईँ र मैले केही कुरो गरेर होइन, तपाईँ र मैले परमेश्वरको वचन सुनेर पाएको भनेर बाइबलले भनेको छ। कसरी पायो तिमीहरूले भनेर प्रश्न गरिरहेको छ। के तिमीले सुनेर पाएको हो कि या त तिमीहरूले केही व्यवस्थाको वचन पालन गरेर? यहाँ भन्दछ सुनेर भनेर। गलाती 3 को जब हामी हेर्छौँ, गलाती 3 को 2 मा यी वचनलाई पाउँछौँ। हाम्रो विश्वास बलियो भइकन हामीले सुनेको थियौँ, त्यसले हुँदैन। हाम्रो विश्वास बलियो हुनुको चाहिँ त्यो केही सुनेको थियौँ भनेर चाहिँ हुँदैन। तपाईँले विगत दिनमा के सुन्नु भएको थियो, तपाईँको विश्वास आज बलियो हुन्छ भन्ने कुनै प्रमाण छैन, कुनै प्रुफ छैन। त तपाईँले आज के सुन्दै हुनुहुन्छ त्यसले तपाईँको विश्वास बलियो बनाउँदछ। आज विश्वासीको जीवन बलियो छैन, विश्वासीको जीवन आज स्थिर नभएको कारण चाहिँ उसको सुनाइमा कमजोरी भएको कारणले गर्दा भएको। हालेलुया। इट्स भेरी इम्पोर्टेन्ट। बाइबलले भन्दछ कि तपाईँ र मेरो विश्वास चाहिँ सुनाइबाट आउँछ। अझ धेरै मान्छेको जीवनमा म देख्ने गर्छु, सुन्ने गर्छु, उसले प्रश्न गर्ने गर्छ, उसले भन्ने गर्छ पास्टर तपाईँको जति विश्वास मेरोमा छैन। अनि म पनि विश्वासमा कमजोरी छु, म विश्वासमा बलियो छुइनँ, म विश्वासमा ठिक छुइनँ, मेरो विश्वास बलियो छैन, मेरो विश्वास यो छैन, म यस्तो कमजोरी भएको छु, मेरो आत्मिक जीवन ठिक छैन, सायद मेरो विश्वासको कारण नभएकोले त्यो भएकोले भनिरहेको हुन्छ। प्रियहरू, विश्वास कमजोर भएकोले होइन, विश्वास तपाईँमा छ। त तपाईँको विश्वास जाग्ने, विश्वास अझै इन्क्रिज गर्नको निम्ति चाहिँ येशूले भन्नुभएको छ सुन्नुपर्छ भनेर तपाईँ र मैले। तपाईँले आजभन्दा 10 वर्ष अगाडि येशूलाई एक्सेप्ट गर्नुभयो, ग्रहण गर्नुभयो, त्यति काफी छैन, त्यसले तपाईँको विश्वास बढाउँदैन। त्यो समय तपाईँले उद्धार पाउनुभयो, प्रेज द लर्ड। तर आज तपाईँ विश्वासमा जिउनको लागि चाहिँ तपाईँले तपाईँले सुन्नुपर्छ। बाइबलको वचनले मिठो प्रकारले बाइबलको वचनले भनिएको छ, वचन चाहिँ तपाईँ र मैले खानुपर्छ भनेर। किनभने बाइबलको वचनले हामीलाई सिकाउँछ विश्वास है, धर्मी जन चाहिँ केले जिउँछ? विश्वासले जिउँछ। एउटा जिउनको निम्ति चाहिँ विश्वास चाहिन्छ भनेर भनेको छ। जसरी हामी एउटा मान्छे, साधारण मान्छे जिउनको लागि के चाहिन्छ? खाना चाहिन्छ, खानुपर्छ। त्यसरी एउटा व्यक्ति विश्वासी जिउनको लागि चाहिँ फेथ चाहिन्छ। अनि फेथ चाहिँ के हो भन्दाखेरि चाहिँ सुन्नु हो, वचन खानु जरुरी छ। यिर्मियाको पुस्तकले भन्दछ तपाईँ र मैले परमेश्वरको वचनलाई खानुपर्छ भनेर। आमेन। मैले परमेश्वरको वचनलाई खाएँ भनेर भनेको छ। अनि अझै मिठो कुरा येशूले स्वयं भन्नुभएको छ, मानिस रोटीले मात्र होइन तर ख्रीष्टको परमेश्वरको वचनले बाँच्छ भनेर। आमेन। यस स्वयंले भन्नुभएको छ मानिस चाहिँ केले मात्र होइन, रोटीले मात्र होइन, परमेश्वरको वचनले बाँच्दछ। इट्स भेरी इम्पोर्टेन्ट। मान्छेको जीवनमा जो विश्वासको साथमा सुन्नु इट्स भेरी इम्पोर्टेन्ट छ। विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। मिठो कुरा छ, सुनाइबाट। विश्वास कहाँबाट आयो? सुनाइ चाहिँ कहाँबाट आयो? सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आयो। म तपाईँसित यस गरी म वचनलाई केही पढ्न चाहन्छु। यहाँ मजाको कुरा भनेको छ, प्रेरित 14 को 7 देखि 18 मा यस प्रकार लेखेको छ, ती दुई सहरमा र वरिपरि भएका ठाउँहरूमा पनि तिनीहरूले प्रभुले दिनुभएको सुसमाचार प्रचार गरे। लुस्त्रा सहरमा एउटा लङ्गडो मानिस बस्थ्यो, ऊ जन्मैदेखि कुजो भएको, कहिल्यै हिँड्न नसकेको थिए। पावल बोल्दा उसले ध्यान दिएर सुनिरह्यो भनेको छ। यहाँ भनेको छ लगातार सुनिरह्यो। पावल बोल्दा उसले ध्यान लगाएर सुनिरह्यो है। इट्स मिन्स कन्टिन्यू कुराहरू गरिरहेको छ यहाँ है, कन्टिन्यू टेन्सको कुराहरू गरिरहेको छ। म लगातार रूपमा सुनिरह्यो भन्ने कुरा गरिरहेको छ। पावलले पनि उसको अनुहारमा राम्ररी हेरे, त्यो मानिसले म पनि निको हुन सक्छु भन्ने विश्वास गर्दो रहेछ भन्ने पावलले थाहा पाए। पावलले ठुलो स्वरमा भने, उठ र आफ्नो खुट्टामा उभ। यसो भनेको सुन्ने बित्तिकै त्यो मानिस जुरुक्क उठ्यो अनि आफ्नो खुट्टा टेकेर हिँड्न लाग्यो। त्यहाँ अचम्मको कुरा भएको छ। पावलले त्यहाँ मेरो प्रार्थना गरेको छैन, तर पावलले के भनेको छ भन्दा चाहिँ उठ, म अहिले नै तँ निको भइछ। तर पावलले त्यसमा उसकोमा के देख्यो भन्दाखेरि चाहिँ उमा विश्वास आएको देख्यो। आमेन।
विश्वास आएको देख्यो। कसरी विश्वास आएको देख्यो भन्दाखेरि चाहिँ उसले भनेन मलाई चङ्गाई गर्नुहोस् पनि भनेन, उसले प्रे फर मी पास्टर पल मलाई मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेन, तर पवलले देखे उसमा विश्वास आइरहेको। अनि त्यति बेला मिठो कुरा चाहिँ पवलले के भनेको छ भन्दाखेरि चाहिँ पेदुको पुस्तकमा उसले चाहिँ पवलले बोल्दै गरेको वचन चाहिँ लगातार रूपमा सुनिरह्यो भनेको छ। आमेन। सुनिरह्यो। जब उसले सुनिरह्यो त्यो सुन्दा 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 उसको सुनाइले चाहिँ उसको हृदयमा उसको जीवनमा विश्वास लिएर आयो। आमेन। प्रियहरू, विश्वास चाहिँ तपाईँको कमाइबाट होइन, विश्वास चाहिँ आउने कुरा हो। विश्वास चाहिँ फेथ कम्स भनेको छ, विश्वास चाहिँ आउँछ भनेको छ। विश्वास चाहिँ तपाईँभित्र फिल गर्ने कुराहरू होइन, विश्वास चाहिँ आउने कुरा हो। आमेन। इट्स कम। विश्वास चाहिँ आउँछ। अब आउने कुरा भन्नुको मतलब चाहिँ एउटा कलबाट जब हामी हेर्छौँ घरमा एउटा कलमा पानी जब हामी खोल्छौँ भने चाहिँ कलबाट पानी आउँछ है। कलबाट पानी जब आउँछ हामी बाल्टीमा हामी थप्छौँ, आउने कुरा हो त्यो, कलबाट पानी आउने कुरा। तर कलमा पानी आउनको निम्ति चाहिँ स्टोर गरेको हुनुपर्छ माथि सिन्टेक्समा। त्यसरी नै तपाईँ र मेरो विश्वास इन्क्रिज हुने, विश्वास आउने कुरा चाहिँ शक्तिशाली विश्वास बढेर अझै ज्यादा विश्वास आउने कुरा चाहिँ के भन्दा चाहिँ तपाईँ र मेरो सिन्टेक्समा भरेको हुनुपर्छ परमेश्वरको वचन। तपाईँ र म परमेश्वरको वचनले भरेको हुनुपर्छ। जति परमेश्वरको वचनमा हामी सुन्छौँ, जति परमेश्वरको वचन हामी भरिन्छौँ, त्यति नै हाम्रो विश्वास के हुन्छ, बलियो हुन्छ, विश्वास हाम्रो बढ्दै जान्छ। यसै कारण चेलाहरूले के भनेको छ भन्दाखेरि चाहिँ लर्ड इन्क्रिज आवर फेथ, परमेश्वर हाम्रो विश्वासलाई बढाइदिनुहोस् भनेर उनीहरूले परमेश्वरलाई, येशू ख्रीष्टलाई उनीहरूले बिन्ती गरेको छ। येशू ख्रीष्टलाई बिन्ती गरेको छ। अनि यता आएर रोमीको पुस्तकमा मिठो प्रकारले सिकाइदिएको छ विश्वास आउँछ, तिम्रो विश्वास इन्क्रिज हुन्छ तब जब तिमी परमेश्वरको वचन सुनिरहन्छौ। आमेन। त्यो जन्मैदेखि लङ्गडो व्यक्ति कुनै आशा थिएन, उसलाई जन्मैदेखि लङ्गडा, उसलाई हस्पिटल लाँदा डक्टरमा कुनै साइन्सले कुनै प्रकारले उसलाई निको पार्छु भन्ने कुनै चान्सेस थिएन, कुनै प्रकारको थिएन। तर उसकोमा एउटै मात्र आशा थियो, एउटै मात्र आशाले उसलाई निको बनाएको थियो। के भन्दाखेरि चाहिँ उसले परमेश्वरको वचनलाई लगातार रूपमा सुनिरह्यो। आमेन। लगातार रूपमा सुनिरह्यो। अनि जब जति उसले परमेश्वरको वचनलाई सुन्यो त्यति उमा विश्वास जागेर उसमा पवलले देख्न सके विश्वास। तपाईँ र मेरो जीवनमा आज मिरेकल कुराहरू उत्पन्न हुन्छ, मिरेकल कुराहरू तपाईँको मेरो जीवनमा आउँछ त मात्र जब तपाईँ र मैले परमेश्वरको वचनलाई ज्यादा सुन्छौँ अनि हाम्रो विश्वासलाई बढाउँछौँ। आमेन। हिजो तपाईँ र मैले खाएको पानीले आज तपाईँलाई मलाई तिर्खा लाग्दैन भन्ने कुरा कुनै पनि ग्यारेन्टी छैन। हिजो तपाईँ र मैले खाएको भातले आज भयो म खान्न भन्ने कुरा हुँदैन। प्रिय तपाईँ र मलाई भात सधैँ चाहिन्छ, तपाईँ र मलाई फुड सधैँ चाहिन्छ जिउनको निम्ति, तपाईँ र मलाई सधैँ चाहिन्छ पानी जिउनको लागि। त्यसरी नै तपाईँ र मलाई सधैँ खाँचो छ वचन खान र वचन सुन्न, र वचन जब सुन्छौँ त्यत्तिकै हाम्रो फेथ बढेर जान्छ। आमेन। प्रेज द लर्ड। अनि बाइबलले भनेको छ विश्वास चाहिँ के गरे अरे आउने कुरा हो। विश्वास चाहिँ आउने कुरा हो। द्याट मिन्स आउने कुरा होइन, समथिङ केही कुरो आउने कुरा विश्वास। आमेन। विश्वास आउने कुरा हो। तिमीमा विश्वास हुने कुरा होइन, विश्वास हुने कुरा होइन, विश्वास के कुरा गर्ने कुरा हो, आउने। तपाईँ कति विश्वास आएको चाहनुहुन्छ, तपाईँमा विश्वास कति आएको चाहनुहुन्छ। आजभन्दा 10 वर्ष अगाडि येशूलाई एक्सेप्ट गरेको विश्वासले तपाईँ नजिउनुहोस्, तर विश्वासलाई सधैँ वेलकम गर्नुहोस्, विश्वासलाई सधैँ तपाईँले स्वागत गर्नुहोस्। विश्वासलाई स्वागत गर्नुको मतलब हो तपाईँले परमेश्वरको वचनलाई दिनुहोस्, सुन्नु हो। आमेन। आमेन। तपाईँ जति सुन्नुहुन्छ त्यति तपाईँले विश्वासलाई वेलकम गरिरहेको छ। अनि विश्वासलाई वेलकम गर्नु चाहिँ हो येशूमा भएको मिरेकल कुरालाई उत्पन्न गर्नु। विश्वासलाई वेलकम गर्नुको मतलब हो येशूको वचनलाई के गर्नु, येशूमा भएको अचम्म कुरालाई उत्पन्न गरेर तपाईँको जीवनमा। येशूले रगत बग्ने स्त्रीलाई भन्नुभयो तिम्रो विश्वासको कारणले तिमी निको भएको छौ। येशूले भन्नुभएन म तिमीलाई निको पार्छु। येशूले भन्नुभएन म तिमीलाई निको पार्छु। येशूले भन्नुभयो तिम्रो विश्वासको कारणले तिमी निको भएको छ छोरी। बिकज अफ यो फेथ, तिम्रो विश्वासको कारणले गर्दाखेरि। किनभने उसको त्यो स्त्रीको विश्वास चाहिँ कसरी चाहिँ उसमा यति ठुलो विश्वास आयो भन्दाखेरि चाहिँ उसले येशूको बारेमा सुनेको थियो। अनि येशूको बारेमा सुनेको थियो, लगातार बारेमा येशूको बारेमा सुनेको थियो। अनि जब येशू त्यो ठाउँमा आइपुग्नु भयो तब उसले यति साह्रो विश्वास गरिन् कि उसले यति मात्र भने मलाई येशूले आएर प्रार्थना गर्नु पर्दैन, केही गर्नु पर्दैन, तर येशूको वस्त्र छुयो भने म निको हुन्छु। अन्धो मानिसलाई भन्नुभयो तिम्रो विश्वासको कारण तिमी निको भएको छौ। लङ्गडो मानिसलाई भन्नुभयो येशूले तिम्रो विश्वासको कारणले तिमी निको भएको छ। एभ्री टाइम जब हामी येशूको वचनलाई हामी हेर्छौँ भने, गस्पेलमा जब हेर्छौँ भने येशूले जब रोगी बिमारीलाई निको पार्नुभयो, प्रियहरू येशूले जब रोगी बिमारीहरूलाई चङ्गाइ गर्नुभयो त्यहाँ येशूले मिठो कुरा गर्नुभयो बिकज अफ यो फेथ, तिम्रो विश्वासको कारण तिमी निको भएको छौ। त त्यो विश्वास आउनको निम्ति चाहिँ तपाईँ र मैले सुन्नुपर्छ। त्यो विश्वास तपाईँ र ममा आउनको निम्ति वेलकम गर्नुहोस्, विश्वासलाई वेलकम गर्नुहोस्। यदि तपाईँ विश्वासमा बलियो हुन चाहनुहुन्छ, फेरि पनि तपाईँलाई भन्दैछु म, धेरै मान्छेको प्रश्न छ म विश्वासमा बलियो छुइनँ, म विश्वासमा मेरो विश्वास ठिक छैन, म विश्वासमा कमजोरी छ, यो छु त्यो छु, मेरो निम्ति प्रार्थना गर्नुहोस्। नो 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 प्रेयर, ओन्ली हियरिङ फ्रम द वर्ड। आमेन।
प्रार्थना होइन सुन्नुपर्छ। तपाईँ विश्वासमा बलियो भएको चाहनुहुन्छ भने तपाईँले सुन्नुपर्छ, लगातार रूपमा सुन्नुपर्छ, लगातार रूपमा सुन्नुपर्छ। जति सुन्नुहुन्छ त्यति तपाईँमा विश्वास आउँछ। आमेन। जति सुन्छ त्यति तपाईँमा विश्वास आउँछ। सिंगल पर्सन पनि छैन कोही क्रिस्चियन चाहिँ वचन नसुनी येशूलाई एक्सेप्ट गरेको। कुनै व्यक्ति पनि छैन आज डाइरेक्ट आएर म आज येशूलाई ग्रहण गर्नु पर्यो भन्ने कोही पनि छैन। उमा पहिला परमेश्वरको वचन सुनाउने व्यक्तिहरू गएको थियो, प्रचारकहरूको लगातार रूपमा गएको थियो। धेरैपल्ट मेबी उसले इन्कार गरे, धेरैपल्ट उसले भने मलाई नसुनाऊ, मलाई नसुनाऊ भन्ने होला उसले। तर अन्तमा आएर अचम्म काम भएको छ। अन्तमा आएर उसले के गरेछ, सुनेको वचनले उमा विश्वास उत्पन्न भएको छ। आमेन। हालेलुया। त्यो विश्वासले उसको जीवनमा साल्भेसन लिएर आएको छ। प्रेज द लर्ड। अनि बाइबलले भनेको छ परमेश्वरलाई हामी के गरेर खुसी पार्न सक्छौँ है। जब बाइबलमा हामी देख्छौँ भने, बाइबलमा हामी जब देख्छौँ परमेश्वरलाई हामी के पारेर खुसी पार्न सक्छौँ, तपाईँले परमेश्वरलाई कसरी खुसी पार्न सक्नुहुन्छ? राम्रो काम गरेर, दशंश दिएर, या त तपाईँले चर्चमा लगातार आएर, या तपाईँले मिठो मिठो धुनमा गीत गाएर मजाले बजाएर कसरी तपाईँ परमेश्वरलाई खुसी तुल्याउन सक्नुहुन्छ? फेथद्वारा, विश्वासद्वारा। आमेन। अनि परमेश्वरलाई खुसी तुल्याउने कुरा विश्वास हो। बिना विश्वास हामी परमेश्वरलाई खुसी तुल्याउन सक्दैन। बाइबलले यो कुरालाई भनेको छ। द्याट मिन्स त्यो खुसी तुल्याउन सक्ने विश्वास आउनु चाहिँ त्यसको मतलब तपाईँले सुन्नु हो। आमेन। तपाईँले सुन्न जरुरी छ, जसले तपाईँको जीवनमा विश्वासलाई बढाउँदछ। याकु 2:26 भनेको छ। अब याकु 2:26 भनेको छ मिठो कुरा भनेको छ, काम बिना विश्वास चाहिँ अब मरुतुल्य हो। अब चाहिँ तपाईँलाई म एउटा गहिरो गुप्त कुरा भनिरहेको छु। काम बिना विश्वास के हो? काम बिना विश्वास मरुतुल्य हो। फेथ विदाउट वर्क इज डेथ। काम बिना विश्वास मरुतुल्य हो। व्हाट इज योर वर्क? अब तपाईँको काम चाहिँ के हो? विश्वास काम बिना मरुतुल्य हो भनेको छ। हामीले के काम गर्नुपर्छ त विश्वासमा अब जिउनको लागि? टु कम मोर फेथ, अझै धेरै विश्वास आउनको निम्ति हामीले के गर्नुपर्छ? के काम गर्नुपर्छ त? व्हाट इज योर वर्क? अब तपाईँको काम के छ? धेरैचोटि हामी सुन्छौँ काम भन्नुको मतलब चाहिँ तपाईँले कटेज मिटिङमा जानु, चर्चमा अगाडि सिटमा आएर बस्नु, तपाईँले धेरै कामहरू, कसैलाई खाना बनाएर खिलाउनु, के कुरा गर्नु, सेवाकाईको कामहरू गर्नु, सेवाकाम भएको कामहरू भागीदार लिएर काम गर्नु चाहिँ त्यो तपाईँ र मैले सुनिरहेको थिएँ। त्यो चाहिँ सोच्दै थिएँ कि मेरो काम हो विश्वासमा। द्याट्स आवर वर्क। अनि धेरैवटा मिनिङ हुनसक्छ, धेरैवटा तपाईँ र मैले गर्दै गरेको कामको मतलब हुनसक्छ होला। तर यहाँ भनेको छ काम बिना विश्वास चाहिँ के हो? मरुतुल्य हो। फेथ विदाउट वर्क इज डेथ। है तपाईँ र म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। तपाईँले विश्वास गर्नुभयो एउटा जुत्ताको लागि, तपाईँले विश्वास गर्नुभयो। अनि जुत्ताको लागि विश्वास गर्दै गर्दाखेरि तपाईँलाई अब विश्वास, तपाईँको जुत्ता छैन, जुत्ता चाहियो तपाईँलाई, अब तपाईँले विश्वास गर्नुभयो। अब तपाईँले जुत्ता पाउनलाई काम चाहिँ के गर्नुपर्छ त? अब विश्वास मात्र गरेर त काफी छैन, जुत्ता पाउने होइन। तपाईँले के गर्नु पर्यो? काम पनि गर्नु पर्यो। अब के काम चाहिँ तपाईँ र मैले गर्नुपर्छ होला? के काम चाहिँ तपाईँ र मेरो हो जो जुत्ता पाउन सक्छौँ? वाट इज योर वर्क? एकपल्ट एकछिन सोच्नुहोस् त, के काम चाहिँ होला तपाईँ र मेरो? के काम चाहिँ गर्नुपर्छ होला? के तपाईँले जुत्ता पाएको छु भनेर महसुस गर्नु हो विश्वास? जुत्ता पाउँदैछु, मैले मनमा सोच्नु जुत्ता पाउँदैछु, जुत्ता आउँदैछ मेरोमा, जुत्ता पाइरहेको छु भन्नु के तपाईँको विश्वास हो? कि जुत्ता दोकानमा गएर तपाईँले प्रार्थना गर्नु विश्वास हो? जुत्ता दोकानमा गएर जुत्ता दोकानमा जुत्तालाई हेर्दै प्रार्थना गर्नु विश्वास हो तपाईँको? कि जुत्ता पाउनको निम्ति कमाइ गर्नु तपाईँको काम हो? के काम चाहिँ तपाईँले गर्नु पऱ्यो? कि जुत्ता किन्नको निम्ति तपाईँले काम गर्नु पऱ्यो, कहीँ गएर जब गरेर तपाईँले पाउनुहुन्छ, त्यो विश्वास हो? वाट इज द वर्क? के चाहिँ काम हो तपाईँको? तपाईँको काम चाहिँ के हो जुन चाहिँ कामले तपाईँको विश्वास जिउँदो बनाउँदछ? बाइबलले भनेको छ, यहाँ भने 3टा कुरा गरेको छ। एउटा कुरा चाहिँ विश्वास, अर्को कुरा काम, अर्को कुरा मृत्यु। मृत्युको अपोजिट जीवन हो। मृत्युको कुरा गरेको छ, अर्को कुरा कामको कुरा गरेको छ है। अब म तपाईँलाई केही कुरा भन्न गइरहेको छु। यसगरी इपिसी 2:8-10 जब हामी पढ्छौँ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट, येशूबाट, विश्वासद्वारा, तपाईँ र मेरो विश्वासद्वारा हामीले उद्धार पाएका छौँ। र यो तिमीहरू आफैबाट होइन, नट बिकज अफ योर वर्क। तपाईँ र मैले उद्धार पाउने चाहिँ फेरि यता चाहिँ भनेको छ अर्को वचनले, कामबाट हामीले उद्धार पाएको होइन भनेको छ। फेरि याकोबको पुस्तकले चाहिँ भनेको छ
बिना विश्वास काम बिनाको विश्वास के हो मरुतुल्य हो। यहाँ इफिसीको पुस्तक 2:8 चाहिँ भनेको छ फेरि तिम्रो कामले होइन विश्वासले उद्धार पाएको छौ। कुन चाहिँ कामको विषयमा त परमेश्वरले कुरा गर्नुहुँदैछ अनि के यी वचनले हामीलाई दोधारमा पारेको हो, यी वचनले हामीलाई कन्फ्युजन बनाएको, अब के गर्नुपर्ने के काम? यता भनेको छ काम बिना विश्वास मरुतुल्य, अर्को भनेको छ तिम्रो कामको कारणले तिमीले उद्धार पाएको होइन। के तिम्रो कामको कारणले उद्धार पाएको होइन, विश्वासले उद्धार पाएको तिमीले है, विश्वासले उद्धार पाएको भने चाहिँ अनि कर्महरूद्वारा पनि होइन, नत्र त मानिसहरूले घमण्ड गर्ने थियो। यदि तपाईँले तपाईँको कामले यदि तपाईँको विश्वास जगाउनु भएको भए चाहिँ तपाईँमा घमण्ड गर्थ्यो। एक एकजनाको आफ्नो आफ्नो काम, जसको ज्यादा काम त्यही नै घमण्डी हुन्थ्यो होला। सायद अर्को भन्थ्यो होला म ज्यादा काम हो चर्चको काम, म ज्यादा चर्चको काम गर्छु, म चर्चको काममा छु, म परमेश्वरको सेवाकायमा छु, अब मेरो विश्वास ज्यादा छ भनेर, मेरो काम अनुसार मेरो विश्वास हुन्छ भनेर घमण्ड गर्ने थियो होला। तर याकुबको पुस्तकले भनेको छ विदाउट वर्क फेथ इज डेड, मरुतुल्य हो। बाइबलले भनेको छ फेथ विदाउट वर्क इज डेड, जेम्स 2:6 त हाम्रो काम के हो? विश्वासमा। अब हाम्रो काम के हो? विश्वासमा। इफिसीको पुस्तकले भन्दछ हामी हाम्रो कामले होइन विश्वासले बाँचेका हौँ। प्रेज द लर्ड। फेरि याकुबको पुस्तकले चाहिँ भन्छ काम बिना विश्वास मरेको। अब भन्नु चाहिँ के चाहेको यो पुस्तकले हामीलाई? के काम गर्नु? यता भनेको छ काम बिना पाएको छौँ, विश्वासले पाएको छ। यता भन्छ हामीले के गर्नुपर्छ? काम गर्नुपर्छ। वाट इज यो वर्क? तपाईँको काम के हो? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अर्को प्रश्न अझै। विश्वास आउँछ कि पहिला काम आउँछ? उद्धार पाउनुभन्दा अगाडि तपाईँले विश्वास गर्नुभयो कि काम गर्नुभयो? तपाईँहरूले भन्नु सक्नुहुन्छ? विश्वास तपाईँमा आयो कि पहिला तपाईँले काम गर्नुभयो पहिला विश्वास आउनको लागि? हजुर विश्वास गर्नुभयो? विश्वास अगाडि आउँछ हो, धेरैले त्यो सोच्ने गर्छन्, राइट? तर म तपाईँलाई भन्न चाहन्छु विश्वास तपाईँले अगाडि गरेर तपाईँले उद्धार पाउनु भएको भने तपाईँले काम गर्नुभयो अगाडि। के काम चाहिँ हो त्यो? तपाईँको काम के थियो भन्दा तपाईँको काम सुन्ने काम थियो। एमेन एमेन। अघि तपाईँलाई मैले जुत्ताको उदाहरण दिएँ। कसरी पाउनु जुत्ता? के काम गरेर पाउनु जुत्ता? कि दोकानमा गएर जुत्ता लगाएको म खाली खुट्टै बाटोमा हिँड्दाखेरि जुत्ता लगाएको महसुस गर्नु, विश्वासमा म जुत्ता लगाएर हिँड्दैछु खाली खुट्टै? कि जुत्ताको लागि मरै काम गरेर किन्नु त्यो विश्वास हो? विश्वास चाहिँ नदेखेको कुराको निश्चयताको प्रमाण भनेर हिब्रू 11:1 नदेखेको कुराको निश्चयताको प्रमाण, जुन चाहिँ कुरा तपाईँले देख्नु भएको छ त्यसको प्रमाण भनेको छ। म आज तपाईँसँग वचन बाँडिरहेको छु तपाईँको फेथ इन्क्रिज गर्नको निम्ति, तपाईँको फेथ विश्वासलाई बचाइराख्नको निम्ति। एमेन। तपाईँको विश्वासलाई बलियो बनाउनको निम्ति, तपाईँको विश्वास अझै तपाईँमा विश्वास थप आउनको निम्ति। तपाईँमा मिरेकल उत्पन्न तब मात्र हुन्छ तब तपाईँको विश्वास बढ्छ, तपाईँको विश्वास जो आउँदैछ थप हुन्छ। अनि अब तपाईँलाई म एन्सर दिन लागिरहेको छु। अघि तपाईँलाई मैले भन्दै थिएँ काम बिनाको विश्वास मरुतुल्य हो। अनि फेरि इफिसीको पुस्तकले भन्दछ तपाईँको कामले उद्धार पाउनु भएको होइन। र तपाईँले मैले प्रश्न गर्दै थिएँ के तपाईँले कामले पाउनु भएको कि विश्वासले पाउनु भएको उद्धार? तपाईँले भने विश्वासले। तर म तपाईँलाई भन्छु कामले तपाईँले उद्धार पाउनु भएको, विश्वास सेकेन्डमा आएको। अनि त्यो काम चाहिँ पहिलो चाहिँ के भने तपाईँले सुन्नुभयो। एन्सर विश्वास आउँदछ केबाट? विश्वास केबाट आयो? वचनबाट आयो। विश्वास वचनद्वारा आयो। हेर्नुहोस् जे सुन्नुभयो त्यो चाहिँ के थियो? ख्रिस्टको वचन थियो। ओके, कि ख्रिस्टको के थियो? वचन थियो। अनि जुन चाहिँ वचन चाहिँ स्वयं को हुनुहुन्थ्यो? येशू हुनुहुन्थ्यो। अनि येशू चाहिँ के हुनुहुन्छ? जीवन हुनुहुन्छ। आमेन। येशू चाहिँ के हुनुहुन्छ? जीवन हुनुहुन्छ। विश्वास जो तपाईँलाई मैले वचनलाई विश्वास गरेँ, स्वयं वचन चाहिँ येशू हुनुहुन्छ। यूहन्ना 1:14 भन्दछ अनि येशू स्वयं चाहिँ जीवन हुनुहुन्छ। अब तपाईँको विश्वास, तपाईँको जीवनमा विश्वास आउनु चाहिँ तपाईँले येशू सुन्नु हो। बुझ्नुहुँदैछ? येशू तपाईँको जुन चाहिँ सुन्ने काम, जुन चाहिँ सुन्नुहुन्छ तपाईँले, त्यो सुन्नु छोड्नुहुन्छ तपाईँले। केवल तपाईँ हप्तामा 1 दिन मात्र सुन्नुहुन्छ भने तपाईँको जीवन मरुतुल्य नै हुनसक्छ। तपाईँ र मैले आज येशूलाई सुनेनौँ भने मरुतुल्य हुनुहुन्छ। किनभने येशू जीवन हुन्छ। जसकोमा येशू छैन त्यो मान्छेमा जीवन छैन। आमेन। जसमा येशू छैन त्यो मान्छेमा के छैन? जीवन छैन। यसको मतलब चाहिँ तपाईँको काम वचन सुन्नु हो र वचनले विश्वास ल्याउँछ र त्यो विश्वासले तपाईँमा बाँच्ने आशा दिन्छ र बाँच्न तपाईँलाई बाध्यता बनाउँदछ।
अझ हामीले के भन्छौँ तपाईँलाई थाहा छ प्रभुमा आएपछि हामी विश्वासमा बाँचेकाहरू हौँ भन्छौँ एमेन तपाईँ र मैले आजभन्दा धेरै वर्ष अगाडि यीशुलाई विश्वास गरेर बाँचेको व्यक्तिहरू तपाईँ हुनुहुन्छ भने तपाईँ कमजोरी भइसकेको हुनुहुन्छ अहिले तपाईँ अहिले धेरै कमजोरी भइसकेको छ किनभने तपाईँ त्यति बेला मात्र तपाईँ बाँच्नु भएको थियो अहिले पनि तपाईँ बाँच्न जरुरी छ येशूले धेरैचोटि येशूले जिउँदो चर्चको विषयमा कुरा गर्नुभएको छ जिउँदो चर्चको विषयमा येशूले भने म चट्टानमाथि मेरो मण्डली बसाल्ने छु जहाँ नरकको शक्तिहरू कुनै पनि के कुरा आउने छैन त्यसले प्रवेश गर्ने छैन चट्टान चाहिँ येशू हुनुहुन्छ प्रियहरू बाइबलले भन्छ हामी गीत गाउँछ नि येशू मेरो चट्टान म उनमा लुक्दछु येशू हाम्रो चट्टान हुनुहुन्छ तपाईँ मण्डली हुनुहुन्छ तपाईँ यदि चट्टानमा तपाईँ बसालेको हुनुहुन्छ भने द्याट मिन्स तपाईँमा वचन हुनुपर्छ अनि वचन कसरी आउँछ सुनाइबाट बाइबलले भन्दछ यदि पढेर वचन आउने भए चाहिँ पढेकोहरू मात्र उद्धार पाउँथ्यो होला प्रियहरू सुनेर उद्धार पाउँछ सुनेर तपाईँ र मेरो जीवन उद्धार प्रवेश भएको छ आमेन हियर अब तपाईँलाई मैले भन्दै थिएँ अघि फेथ विदाउट वर्क इज देयर अब वाट इज your work is to hear from the word amen तपाईँको काम चाहिँ के हो सुन्नु हो परमेश्वरबाट amen त्यो लङ्गडा मान्छेले के काम गर्यो जन्मैदेखि लङ्गडा भएको मान्छेले के काम चाहिँ गर्यो र ऊ निको भयो उसले विश्वास मात्र गर्यो नि तर बाइबलले भनेको छ काम बिनाको विश्वास मृत्युले नि भनेको छ त उसले कामै गरेर विश्वास मात्र गरेर कसरी चङ्गाइ भयो किनकि उसकोमा विश्वास उत्पन्न भएको विश्वास बढेको देखेको पावलले चाहिँ कारण चाहिँ त्योभन्दा अगाडि उसले काम गरेको छ अगाडि त्यो काम चाहिँ के भने सुनेको छ तपाईँले उद्धार पाउनुभन्दा अगाडि तपाईँले काम गर्नुभयो तपाईँले सिद्धमा उद्धार पाउनु भएन त्यो काम चाहिँ तपाईँको के थियो भने तपाईँले परमेश्वरको वचनलाई सुन्नुभयो अनि उद्धार पाउनुभयो कुनै पनि व्यक्तिले ख्रीष्टको वचन नसुनी उद्धार पाउँदैन तपाईँ र म यहाँ उदाहरण छ तपाईँ र मैले येशूको वचन नसुनी कोही पनि उद्धार पाएको छैन आज पनि तपाईँलाई मलाई परमेश्वरको वचनले यद्यपि तपाईँ क्रिस्चियन हुनुहोस् यदि तपाईँ विश्वासी होस् या नविश्वासी होस् तपाईँ विश्वासी हुनुहुन्छ या हुनुहुन्न मतलब छैन त तपाईँ यदि क्रिस्चियन हुनुहुन्छ कति वर्षदेखि हुनुहुन्छ र कस्तो खालको विश्वासी तपाईँ हुनुहुन्छ कतिपल्ट बाइबल पढिसक्नु भएको छ त्यो ठुलो कुरा छैन आज पनि तपाईँले अहिले वचन सुन्दै गर्दाखेरि तपाईँले भित्रबाट तपाईँलाई मजा भित्रबाट तपाईँलाई ताजा महसुस गरिरहेको छ तपाईँले किन भन्दाखेरि तपाईँको जो सुनाइ छ त्यो सुनाइले तपाईँको विश्वासलाई जगाउँदै गरेको हुन्छ आमेन What is your work? To get healing from Lord. परमेश्वरबाट चङ्गाइ पाउनु नि तपाईँको काम के हो तपाईँको काम परमेश्वरबाट चङ्गाइ पाउनु नि सुन्नु हो Hear from the Lord. Amen. तपाईँको सुनाइमा शक्ति छ For example today आजको लेटेस्ट न्युज छ कोरोना भाइरस प्रियर कोरोना भाइरस पस्नुभन्दा अगाडि सुनेरै मान्छे अत्तालिसक्यो सुनेरै मान्छे नर्भस भइसक्यो सुनेरै मान्छेको जीवन लथलिङ्ग भइसक्यो सुनेरै मान्छे रुन थाल्यो सुनेरै उसको मुटु ढुकढुक हुन थाल्यो उसको विषयमा ज्यादा सुनेर तपाईँलाई थाहा छ तपाईँले यदि दिनभरि तपाईँले एक हप्तासम्म कन्टिन्यू लगातार फोनमा त्यो भाइरसको विषयमा भाइरसको इफेक्टहरू भाइरसले गर्ने नराम्रो कुराहरू जब हेर्नु थाल्नुहुन्छ भने तपाईँको मुटु ढुकढुक हुन थाल्छ तपाईँलाई सताउनु थाल्छ त्यसले त सुन्नु थाल्नुहुन्छ दिनभरि न्युजमा आज यतिजना मऱ्यो त्यतिजना मऱ्यो तपाईँले सुन्नु थाल्नुहुन्छ नि तपाईँलाई मान्छेलाई हो हामी हात मिलाउनु हुँदैन अहिले तर अबको कोरोना भाइरस सकिसकेपछि तपाईँ हात मिलाउनु छोड्नुहुन्छ जस्तो लाग्दैछ म भाइरस सकिसकेर नि हात मिलाउँदैन जस्तो लाग्छ कतिजनाले भाइरस सकिसकेर नि कतिजना चाहिँ अब जसको पाइ भिडतिर जाँदैन जस्तो लाग्दैछ भाइरस सकिसकेर पनि अँगालो मार्दैन जस्तो लागिरहेको छ मलाई किन भन्दाखेरि तपाईँले यति बिघ्न सुन्नु भएको छ कि त्यसले तपाईँभित्र त्यो भाइरसको विश्वासलाई उत्पन्न गरिसकेको छ तपाईँ जिउने कारण चाहिँ सुन्नु हो तपाईँ जिउनु सक्ने कारण सुन्नु हो तपाईँको सुनाइमा शक्ति छ त्यसै कारण येशूले भन्नुभयो परमेश्वरको सुनाइबाट विश्वास आउँछ तपाईँले सुन्नुपर्छ इट्स फेथ कम्स भनेको छ फेथ विश्वास आउने कुरा भनेको छ आमेन कसैले प्रार्थना गरेर तपाईँको विश्वास बढ्दैन प्रियहरू यदि तपाईँको विश्वास बढोस् भनेर मैले प्रार्थना गरिदिएँ भने त्यहाँ विश्वास तपाईँको बढ्दैन नेभर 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 त तपाईँको विश्वास बढ्नको लागि तपाईँले सुन्नुपर्छ यदि तपाईँले आज लाग्छ तपाईँ विश्वासमा कमजोरी हुनुहुन्छ इफ यु विक इन फेथ विश्वासमा कमजोर हुनुहुन्छ विश्वास तपाईँमा छैन तपाईँले देख्नुहुन्छ अर्को फल्नाको विश्वास त यति साह्रो ज्यादा छ र उसको जीवनमा यस्तो साह्रो महान काम हुन्छ पास्टरको विश्वास त यति साह्रो ज्यादा फल्नाको विश्वास यति साह्रो ज्यादा तर मेरो विश्वास त कम्ती छ पास्टर मेरो निम्ति प्रार्थना गरिदिनुहुन्छ भने त्यो तपाईँले गलत गर्दै हुनुहुन्छ प्रार्थना गर्नुपर्दैन तपाईँले सुन्नुपर्छ ख्रीष्टको वचनलाई बिहान बेलुका दिउँसो लगातार म ख्रीष्टको वचनलाई सुन्नुहोस् त्यहाँदेखि मलाई तपाईँले भन्नुहुन्छ ममा विश्वास आज मेरो विश्वास आज बलियो भएको छ भनेर आमेन हामी प्रार्थनाले बाँच्ने कोसिस गर्छौँ प्रिय प्रार्थनाले बाँच्ने कोसिस गर्छौँ
प्रार्थना गर्नुपर्छ। प्रार्थनाले बाँच्दैन, विश्वासले बाँच्छौँ, किनभने हाम्रो प्रार्थना विश्वासको प्रार्थना हुनुपर्छ। प्रार्थनाले बाँच्दैनौँ, केले बाँच्छौँ? विश्वासले बाँच्छौँ। अनि तपाईँको प्रार्थना चाहिँ विश्वासको प्रार्थना हुनुपर्छ। यसै कारण येशूले सिकाउनु भयो, जे पनि तिमीले प्रार्थना माग्छौ पायो भनेर विश्वास गर। जे पनि तिमीले प्रार्थना माग्छौ के गर? विश्वास गर। पाइसके भनेर विश्वास गर। धन्यवाद देऊ पाइसके भनेर। आमेन। द्याट मिन्स धन्यवाद देऊ पाइसके भनेर। रुवा भनेको छैन, धन्यवाद देऊ पाइसक्यो भनेर। येशूले विश्वासको कुरा धेरै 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 धेरैचोटि गर्नुभएको छ। त्यो सबै त्यो विश्वास जग्नको निम्ति चाहिँ तपाईँ र मलाई फेथ, तपाईँ र मेरो सुनाइको जो शक्ति छ, सो सुन्ने जो क्षमता छ, जो सुन्ने आदतहरू छ, त्यो बढाउनु जरुरी छ। अब यु निड टु हियर एभ्री मर्निङ वर्ड अफ गड। तपाईँले हरेक बिहान परमेश्वरको वचनलाई सुन्नुपर्छ। किन बाइबलले भनेको छ तपाईँ र मेरो मन नवीकरण केले गर्न सक्छौँ? परमेश्वरको वचनलाई सुनेर। आमेन। एउटा जवान मान्छेले आफ्नो चाल चलन कसरी शुद्ध राख्न सक्छ? परमेश्वरको वचनमा ध्यान दिएर। द वर्ड ओन्ली क्यान चेन्ज योर लाइफ। एउटा ठाउँको निम्ति तपाईँ धेरै प्रार्थना गर्नु छ तर त्यहाँ वचनै पुगेन, त्यो ठाउँ बाँच्दैन। प्रेयर वचन पुग्नुपर्छ, तब मात्र बाँच्छ। कुनै पनि कुरा बाँच्नको निम्ति, कुनै पनि बाँच्नको निम्ति एउटा स्रोत चाहिन्छ। त्यसै तपाईँ र बाँच्नको निम्ति चाहिँ जो तपाईँ र मेरो विश्वास आउँछ, त्यो विश्वास आउनको निम्ति चाहिँ तपाईँ र मेरो जीवनमा सुन्ने जो क्षमता चाहिँ बढाउनुपर्छ। अझ हामीलाई सुन्नु मन लाग्दैन ज्यादा। सुन्दाखेरि हाम्रो एटिट्युडहरू यताउता घुमाउँछौँ, टाउको उता हेर्छौँ, पल्लाफुल्लो हेर्छौँ, सुन्नु सक्दैनौँ। सुन्नु चाहिँ सबभन्दा ठुलो कुरो हो। सुन्ने शक्ति चाहिँ ठुलो हो। जति सुन्नुहुन्छ त्यति तपाईँको फेथ बढ्छ। म तपाईँलाई इन्करेज गर्न चाहन्छु यो दिनहरूमा तपाईँलाई उत्साह गर्न चाहन्छु। तपाईँको जो सुनाइ छ, सुनाइको जो क्वालिटी छ, सुनाइको जो क्षमता छ, त्यो तपाईँले बढाउनुहोस्। आमेन। सुन्न थाल्नुहोस्, कन्टिन्यू लगातार सुन्नुहोस्। सुन्नको निम्ति तपाईँ हरेस नगर्नुहोस्। म तपाईँलाई भन्छु, हामीलाई मिठो प्रकारले परमेश्वरले आज दामी आशिषका कुरा तपाईँ र मेरो जीवनमा हालिदिनु भएको छ, दिनुभएको छ। टेक्नोलोजीको कुराहरू, फोन, ल्यापटप, आइप्याडहरू प्रभुले दिनुभएको छ। यो संसारमा आज आइडियाजहरू प्रभुले दिनुभएको छ। किन? तपाईँ आज जहिले पनि परमेश्वर वचन सुन्नु सक्नुहुन्छ। जब तपाईँ ट्राभल गर्नुहुन्छ त्यति बेला पनि प्रभुको वचन सुन्नु सक्नुहुन्छ। जब तपाईँ ओछ्यानमा बस्नुहुन्छ त्यति बेला पनि प्रभुको वचन सुन्नु सक्नुहुन्छ। जब तपाईँ हिँड्नुहुन्छ त्यति बेला पनि तपाईँ प्रभुको वचनलाई सुन्नु सक्नुहुन्छ। जति सुन्नुहुन्छ तपाईँको फेथ त्यति नै बढेर जान्छ। आमेन। आमेन। हप्तामा एक दिन पास्टरले वचन बोलेकोले तपाईँको विश्वास बलियो हुँदैन। प्रेयर हप्तामा एक दिन पास्टरले बोलेको वचन सुन्नुभयो भने तपाईँको विश्वास बढ्दैन। तर एभ्री टाइम, एभ्री डे एन्ड नाइट जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ तपाईँको जीवन तब उन्नति हुन्छ। बाइबलले के भनेको छ? एउटा व्यक्ति, यहोशूको पुस्तक लेखेको छ, एउटा व्यक्ति कसरी उन्नति हुनसक्छ भनेर भनेको छ भने जसले दिनरात परमेश्वरको वचनलाई ध्यान दिन्छ। आमेन। जसको मुखमा दिनरात परमेश्वरको वचन हुन्छ। आमेन। इट्स भेरी इम्पोर्टेन्ट टु हियर फ्रम द लर्ड। परमेश्वरको वचनबाट सुन्नु चाहिँ परमेश्वरबाट सुन्नु हो। हाम्रो जीवनका स्रोत, हाम्रो जिउने कारण परमेश्वरको वचन हो। धर्मी जन विश्वासले जिउँछ। आमेन। विश्वासले जिउँछ, धर्मी जन विश्वासले जिउँछ। तपाईँको मेरो विश्वासको खुवाई, तपाईँको विश्वासको खाना चाहिँ परमेश्वरको वचन हो। आमेन। विश्वासले, वचनले एभ्रिथिङ चेन्ज गर्छ। होल वर्ल्डलाई चाहिएको कुरा आज वचन हो परमेश्वरको। सारा जातिलाई चाहिएको कुरा आज परमेश्वरको वचन हो। इफ यु बिलिभ यो ठाउँ परिवर्तन हुन्छ, यो ठाउँका मानिसले येशूलाई चिन्छ र तपाईँको परिवारमा परिवर्तन आउँछ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँको परिवारको नि तपाईँले वचन सुन्नु जरुरी छ। तपाईँको परिवारलाई वचन सुनाउनु जरुरी छ। नसोच्नु तपाईँले क्रिस्चियन भयो, तपाईँले प्रभु पाउनुभयो, म काफी छ, चर्चले मलाई हरेक कुरामा सहायता गरिहाल्छ, चर्चले केही कुरा मरौ सरो पऱ्यो भने चर्च आइहाल्छ, विश्वासी आइहाल्छ, साह्रो गाह्रोमा हेल्प गर्ने विश्वासी सदस्य भने त्यो कुरो नसोच्नुहोस्। साह्रो गाह्रोमा जसले पनि तपाईँलाई हेल्प गर्नु सक्छ, तपाईँ विश्वासी नभए पनि तपाईँलाई हेल्प गर्नु सक्छ। साह्रो गाह्रोको निम्ति विश्वासी होइन। प्रियहरू, तपाईँ जिउनुपर्छ। तपाईँ जिउनु जरुरी छ यस ठाउँमा। तपाईँ जिउनु जरुरी छ यस ठाउँमा। त्यो जिउनु चाहिँ के हो भन्दाखेरि चाहिँ ख्रीष्टको वचन सुन्नु हो। हियर फ्रम द लर्ड। अनि सुनाइमा शक्ति छ। आमेन। जसरी मुखको बोलीमा शक्ति छ। प्रेज द लर्ड। यदि कोही व्यक्ति तपाईँलाई थाहा छ, धेरैचोटि एउटा ठाउँमा मैले सुनिरहेको थिएँ, उसले अप्रिल फुल मनाएको। जसरी आज अप्रिल 2 तारिक, आज होइन 2 तारिक होइन, अप्रिल 2 हो आज। अप्रिल फुल गर्नको निम्ति 4 तारिक हो, 5
के अप्रिल 5 तारिक आज ठिक छ 5 तारिक भइसक्यो अप्रिलमा एकपल्ट एउटा आमालाई अप्रिल फुल मनाएको अरे त्यो चाहिँ के भन्दाखेरि एउटा मान्छेले चाहिँ बुढाले जिस्किएर मनाएको अरे जिस्किएर मनाएको आएर ओ थाहा छ माया लाग्दो अनुहार भएर भनेछ तिमीलाई थाहा छ अघि छोरा आउँदा आउँदै गाडीले एक्सिडेन्ट गरेर पुक्लुक्कै मरेछ म त खबर सुनेर कस्तो भयो उसले अप्रिल फुल बनाउनु चाहेको त्यो आमाले जस्तो सुने आमाको पुक्लुकै भएछ छोरा पुक्लुकै भनेर अप्रिल फुल मनाउनु चाहेको सुन्ने बित्तिकै आमा पुक्लुकै भयो भरे आमाले उठाउँदा आमा छैन अरे जिस्केको थिए पनि भन्नु पाएन तपाईँ र मैले जे कुरा सुन्छौँ नि त्यसमा भयङ्क ठुलो शक्ति छ प्रियहरू जे सुन्छौँ नि त्यसमा भयङ्क ठुलो शक्ति छ तपाईँको मुखमा खुसी नि सुनाइबाट आउनसक्छ तपाईँलाई भन्नुहोस् त भाइ फल्नाले त तिम्रो बारेमा भयङ्क राम्रो कुरा गर्दै थियो त हौ कस्तो राम्रो कुरा गर्दै थियो फल्नाले तिमी त यस्तो त्यो गऱ्यो अरे तपाईँको मनबाट खुसी उत्पन्न हुन्छ तपाईँलाई आएर भन तपाईँ तिमीले त के गर्यो अरे फल्ना जग्गामा घिलाग्दो काम गरेर आएछ त हौ भन्नुहोस् त तपाईँले सुन्नु मात्रै हुन्छ के भन्यो कसले भन्यो होइन मैले सुने नि कसले सुने कसले भने तपाईँलाई त्यो ठाउँमा तपाईँले त्यो ठाउँमा त यस्तो गलत काम गरेर आएछ त गलत के गलत फल्ना गलत नसोधी बिच्किन थाल्छ के गरेँ मैले के गरेँ कसले भने हेन तेनमा किन त्यो कुरा किन कसरी त्यो कुरा अटोमेटिक हृदयबाट आएर मुखबाट बाङ कुराहरू आउनु थालेको उसले पहिला सुन्यो नि त उसले सुन्ने बित्तिकै उसमा आयो फल्ना बहिनी तिम्रो बारेमा त फल्ना दिदीले पल्लो घरको तिम्रो छिमेकीले त कस्तो कुरा गर्यो तिमी त यस्तो खालको नराम्रो छ अरे यस्तो उस्तो भने त भन्यो भने त्यो बहिनी के भने त्यसले भनेर अघि गएर पिट्नु गइहाल्छ उसले सुन्ने बित्तिकै उमा जाग्छ जे सुन्छ नि उसको इमोसनमा काम गर्नु थाल्छ फेरि तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ भने परमेश्वरको वचनले तपाईँको जीवनको विश्वास बढाउँछ म चाहन्छु तपाईँको विश्वास बढेको आमेन म चाहन्छु तपाईँको विश्वास दिनहुँ बढेको चाहन्छु म दिनहुँ थपेको चाहन्छु बाइबलले के भन्छ परमेश्वरको राज्य खोजी गर सबै कुरो तिमीहरूमा थपिनेछ एड हुने भने कुरा गर्नुभएको छ अनि म चाहिँ चाहन्छु तपाईँको जीवनमा के एड भएको भन्दाखेरि वचन परमेश्वरमा विश्वास जो गर्नुहुन्छ तपाईँको फेथ चाहिँ एड भएको चाहन्छु के फेथ जिउने फेथ बाइबलले भन्छ विश्वासमा जिउने व्यक्तिहरू आमेन फेथले तपाईँको जीवन जिउने कुराहरूमा बनाउँछ फेथको भाषा हुन्छ फेथको सोच हुन्छ विश्वासको बोली विश्वासको सोचाइ विश्वासको काम गराइ यसै कारण तपाईँलाई मैले जो सेयर गरिरहेको छु तपाईँसँग म जो बात मारिरहेको छु त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सुनाइमा शक्ति पावर अफ हियरिङ तपाईँ जे सुन्नु हुँदैछ त्यसमा शक्ति छ अनि त्यो शक्ति चाहिँ के हो भन्दाखेरि ख्रीष्टको वचनमा छ बाइबलले भन्छ परमेश्वरको राज्य कुरामा होइन शक्तिमा छ अनि शक्ति चाहिँ कहाँ छ भन्दा ख्रीष्टको वचनमा छ आमेन देयर इज अ पावर इन हिज बडी येशूको शरीर टुक्रियो येशूको शरीरमा कोर्रा हान्यो येशूको शिरमा काँडाको मुकुट लगायो कोखामा भालाले हातमा काँटीले ठोक्यो प्रियहरू त्यो शरीर चाहिँ आज परमेश्वरको वचन हो आमेन तपाईँको फेथ बढ्न तपाईँको विश्वास इन्क्रिज हुनको निम्ति तपाईँको विश्वास बलियो हुनको निम्ति तपाईँले सुन्नुपर्छ म भन्छु तपाईँलाई जो पनि तपाईँले आज सोच्नु हुँदैछ मेरो विश्वास त कमजोर छ मेरोमा त पास्टर चाहिँ विश्वास छैन मेरोमा त फल्ना प्रभुको दास चाहिँ विश्वास छैन मेरोमा त पल चाहिँ विश्वास छैन मेरोमा त पत्रुसको चाहिँ विश्वास छैन तपाईँले भन्नु हुँदैछ भने म तपाईँलाई भन्छु आज तपाईँले इन्करेज गर्न चाहन्छु तपाईँको विश्वास उनीहरूभन्दा पनि ज्यादा हुनसक्छ उनीहरूभन्दा ज्यादा पनि तपाईँको विश्वास बढ्न सक्छ त्यो कसरी भन्दा तपाईँले सुनेर यु हेभ टु हियर सुन्नु यसै कारण परमेश्वरले भन्नुभयो बोल्नुमा भन्दा सुन्नुमा छिटो हुनुपर्छ भनेर आमेन जब तपाईँले सुन्नुहुन्छ धेर तपाईँको विश्वास धेर भएर जान्छ आमेन अनि म तपाईँलाई आज इन्करेज गर्न चाहन्छु बिफोर वी प्रे हामी प्रार्थना गर्नुभन्दा अगाडि तपाईँलाई म इन्करेज गर्न चाहन्छु एभ्री डे एन्ड नाइट सुन्नुहोस् ख्रीष्टको वचनलाई जब वेन यु वक जब तपाईँ हिँड्नुहुन्छ सुन्नुहोस् प्रभुको वचनलाई तपाईँ दिनरात तपाईँले नाना प्रकारको कुराहरू तपाईँको फोनलाई तपाईँले युज गर्नुभन्दा बरु तपाईँले सुन्नुहोस् परमेश्वरको वचन तपाईँको विश्वास बढेर जान्छ अनि विश्वासले तपाईँलाई जिउन सिकाउँछ आमेन एउटा विश्वासी यदि विश्वासमा जिउन सकेन भने त्यो विश्वासी होइन दे आर नट बिलिभर विश्वासी होइन विश्वासी विश्वासमा जिएन भने एउटा फोनको डेमो हुन्छ नि तपाईँलाई थाहा छ फोनको डेमो हुन्छ त्यो डेमो चाहिँ कस्तो हुन्छ सेम फोनै देख्छ अन्त मेरो छोरीलाई मैले ल्याएर दिएको छ सेम फोनै हुन्छ सबै कुरो फोन जस्तै भारी हुन्छ फोन नै हुन्छ तर त्यो फोन चल्दैन त्यो भित्र चाहिँ फोनको जो चल्ने मसिनहरू हुन्छ त्यो चाहिँ केही पनि हुँदैन सफ्टवेयर जे हुन्छ त्यो केही पनि हुँदैन त्यो के हो फोनको डेमो
तपाईँ नि बिलिभरको डेमो नहुनुहोस्। बिलिभर भनेर विश्वासी भनेर यीशु ख्रीष्टको जन भनेर डेमो मात्र नभन्नुहोस् म क्रिस्चियन हो भनेर। तपाईँ रियल क्रिस्चियन बन्नुहुन्छ। रियल क्रिस्चियन तब बनिन्छ जब तपाईँले सुन्नुहुन्छ अनि तपाईँको सुनाइले चाहिँ विश्वासलाई इन्क्रिज गर्छ एमेन। अनि तपाईँ विश्वासलाई माथि लेभलमा पुगिरहेको हुन्छ एमेन। बाइबलले भनेको छ तपाईँहरू पुच्छार होइन शिर हुनुहुन्छ अनि शिर हुनको निम्ति सुन्नुपर्छ एमेन। जो पुच्छारमा बस्न चाहन्छ उनीहरूले सुन्दैनन् एमेन। हालेलुया। तपाईँले सुन्नु जरुरी छ। वेन यु हियर जति सुन्नुहुन्छ त्यति तपाईँको विश्वास बढ्छ। मलाई थाहा छ मैले म आज प्रभुमा छु, म आज पास्टर भएर प्रभुको सेवा गरिरहेको कारण चाहिँ मैले केही असल काम गरेर होइन, परमेश्वरको वचनलाई सुनेर हो। आज पनि परमेश्वरको वचनलाई दिनौ सुन्छु, बिहान बेलुका दिउँसो जति बेला चान्स पाउँछु प्रभुको वचनलाई सुन्छु म। आई लाइक टु हियर परमेश्वरको वचन सुन्नु मलाई मनपर्छ। प्रभुको दासहरूले बोलेको वचनलाई सुन्नु मलाई मनपर्छ एमेन। हालेलुया। त्यसले तपाईँको विश्वासलाई बढाउँदछ, त्यसले तपाईँको विश्वासलाई इन्क्रिज गर्छ। आई बिलिभ, म विश्वास गर्छु। आज म यो कुरालाई डिक्लेयर पनि गर्छु तपाईँको जीवनमा तपाईँको विश्वास अब बढेर जानेछ। किन भन्दा तपाईँले परमेश्वरको वचनलाई अब सुन्न लाग्नु भएको छ। मोर एन्ड मोर। हामी एउटा गीत गाउँछौँ जहिले पनि भन्ने गर्छ मोर आई वान्ट मोर। म चाहन्छु अझै धेरै म चाहन्छु म तपाईँलाई त्यसरी भन्छु अझै धेरै तपाईँले सुन्नुहोस्। जति सुन्नुहुन्छ त्यति तपाईँ विश्वास बलियो हुन्छ अनि विश्वासमा बलियो हुनुहुन्छ तपाईँ येशूसँग बलियो हुनु हो एमेन। अनि विश्वासमा जिउने व्यक्तिले येशूलाई चिनाउँछ। तपाईँलाई थाहा महान संसारको सेवकहरू विश्वासमा बलियो भएकोले गर्दाखेरि उनीहरूले संसारमा येशूलाई चिनाउने काम गरेको छ। रेनर वङ्केले जब हामी हेर्छौँ भने अफ्रिकामा उहाँले येशूलाई चिनाउनु भयो। येशू उहाँको जीवनबाट मानिसले येशूलाई एक्सेप्ट गर्नु, येशूलाई देख्न सके। किन भन्दाखेरि उहाँ विश्वासमा बलियो हुनु, उहाँ विश्वासमा बलियो हुनुको कारण चाहिँ उहाँले धेरै सुन्नु भएको थियो आमेन। हियर फ्रम द लर्ड अनि तपाईँको जीवन शक्तिशाली भएर जान्छ। म चाहन्छु तपाईँ आजदेखि त तपाईँको सुन्ने जो तपाईँको प्र्याक्टिस छ त्यो बढाउनुहोस्। सुन्नु चाहिँ गाह्रो कुरो हो, बोल्नु चाहिँ हामी तपाईँलाई थाहा छ कोहीसँग बोल्ने बसौँ त यति ज्यादा बोल्छौँ दिनमा 4 घन्टा बोल्दाखेरि नि हाम्रो हाँस्दै जोक्स गर्दै बोल्दाखेरि 4 घन्टा बोल्दा पनि हामी के हुँदैन, हामीलाई टाइम बितेको चाल पाउँछ। जब चर्चमा 1 घन्टा बसेर सुन्नु पऱ्यो भने 1 घन्टादेखि ज्यादा सुन्नु पऱ्यो भने गाह्रो पर्नु थाल्छ। निन्द्रा लागेर, ढाड दुखेर, मुढी दुखेर, टोइलेट आएर, कहिले त्यो के कस्तो प्रकारको सोचहरू आएर के आएर हुन्छ। किनभने हामीले सुन्ने प्र्याक्टिस हामीले कमी गरेको छ अनि त्यसै कारणले तपाईँ विश्वासमा कमजोर हुनुहुन्छ। सुन्ने प्र्याक्टिस तपाईँले बढाउनुहोस्। सुन्नुहोस् दिनरात। सुन्नाइले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ। जब पत्रुसले प्रचार गर्दाखेरि 3000 मानिसले जब परमेश्वरको वचनलाई सुने त्यति बेला नै उसको जीवनमा विश्वास उत्पन्न भएर उनीहरूले येशूलाई ग्रहण गरे एमेन। त्यहाँ लङ्गडो मान्छे निको भए किनभने उसले ख्रीष्ट पावलले प्रचार गर्दै गरेको सुनेको छ एमेन। अनि पावलले चाल पाए अनि येशूले चाल पाउनु हुनेछ। तब तपाईँको जीवनमा मिरेकल खोलिनेछ। म तपाईँलाई भन्छु तपाईँको जीवनमा मिरेकल खोलिनेछ। अब कहिले खोलिनेछ मिरेकल? तपाईँको जीवनमा मिरेकल अब खोलिनेछ। त्यो मिरेकल खोलिने बाटो चाहिँ के हो भने तपाईँको फेथ हो। अनि फेथ जब येशूले तपाईँको जीवनमा तपाईँले प्रार्थना माग्दै गरेको कुरा जब येशूले देख्नुहुन्छ, चाल पाउनुहुन्छ। अब कसरी चाल पाउनुहुन्छ भन्दाखेरि चाहिँ विश्वासले चाल पाउनुहुन्छ एमेन। तपाईँको विश्वास इन्करेज भएको देखेर चाल पाउनुहुन्छ। तपाईँ जति सुन्नुहुन्छ, सुन्दै गर्दा तपाईँको फेथ माथि लेभलमा जब पुग्छ येशूले देख्नुहुन्छ अनि येशूले देख्दाखेरि येशूको शक्ति अटोमेटिकली तपाईँमा आउन थाल्छ एमेन। जस्तै त्यो रगत बग्ने स्त्रीले वस्त्र छुँदाखेरि येशूको शक्ति उहाँबाट तानिएको थियो अनि येशूले सोध्नुभयो कसले मलाई छुयो अनि धेरै मानिसले भन्नु थाले कि येशू तपाईँको वरिपरि भिड छ, तपाईँलाई सबैले छुइरहेको छ, तपाईँलाई कसले छुन्छ? तपाईँलाई छुइरहेको छ प्रभु भन्दा होइन कसैले मलाई छुयो किनभने म त शक्ति बग्यो। त्यो रगत बग्ने स्त्रीले गरेको विश्वासले उसको शक्ति येशूबाट चुस्ने काम गरेको छ। आज तपाईँ र मैले गरेको विश्वास, तपाईँ र मेरो बढेको विश्वासले परमेश्वरबाटको मिरेकल तपाईँको जीवनमा दिनौँ तपाईँले देख्नुहुनेछ आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिएका हुन्। आउनुहोस् हामी अब केही छिन हामी प्रार्थना गर्नेछौँ। गड ब्लेस यु अल। ओके, परमेश्वरले तपाईँलाई धेरै आशिष दिएको हुन् र हामी जसरी हामी सम्पूर्ण सेवागामा बसेर हामी आशिषित भयौँ र परमेश्वरले साँच्चै नै अचम्म काम गर्नुभयो र हामीले वचन सुन्यौँ, साथै हामीले आराधना गऱ्यौँ, परमेश्वरलाई प्रशंसा गऱ्यौँ। अनि हामी यसरी अनलाइनमा भएर तपाईँ सबैको निम्ति आशिषको कारण बनिन चाहन्छौँ अनि मलाई थाहा विश्वास छ तपाईँ र म निश्चय नै आशिष भएको छ सेवागाबाट आमेन। र विशेष
अहिले यस गरी म प्रार्थना गर्न लागिरहेको छु र प्रार्थना गर्नुभन्दा अगाडि फेरि भन्छु हाम्रो जो बिहिबारको दिन जो हामी फेलोसिप गरिरहेको छौँ हामी यस गरी हाम्रो लिडरहरूले आफ्नो ठाउँमा हामी गर्नेछौँ र धेरै जम्मा हुनेछौँ कम्ती जम्मा भएर गर्नेछौँ र अर्को कुरो चाहिँ के गर्नेछौँ भन्दाखेरि हाम्रो एभ्री इभिनिङ फेलोसिप भइरहेको छ अनलाइन फेलोसिप हाम्रो सम्पूर्ण लिडर टिमहरू हामी अनलाइन आउनेछौँ र एक दुसरा इन्करेज गर्नेछौँ र प्रार्थना बस्नेछौँ आउनुहोस् हामी यस गरी प्रार्थना गरेर आजको सेवाकालाई हामी अन्त गर्नेछौँ फेरि पनि तपाईँलाई भन्छु ह्याप्पी पाम सन्डे तपाईँ सबैलाई विसेस गर्न चाहन्छु जति पनि तपाईँहरू हेर्दै हुनुहोस् तपाईँहरू सबैलाई पनि म भन्न चाहन्छु ह्याप्पी पाम सन्डे फेरि पनि है हालेलुया होसाना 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 राजाहरूको राजा प्रभुहरूको प्रभुलाई र यस गरी हामी अन्तिम प्रार्थना गर्नेछौँ र प्रार्थना गरेर आजको सेवाकालाई अन्त गर्नेछौँ आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गरौँ र प्रार्थना गरौँ थ्याङ्क यू लर्ड फादर वी थ्याङ्क यू पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सुन्दरभन्दा सुन्दर समयको लागि जो तपाईँले सेवाकामा बस्ने मौका दिनुभयो विशेष गरी प्रभुजी धन्यवाद सुरुदेखि अन्तसम्म तपाईँले गर्नुभएको फेभरको लागि कृपाको लागि अनि सबै सेवाकालाई तपाईँ ममित बन्नुहोस् एकपल्ट फेरि पनि हाम्रो सिक्किममा हाम्रो भारतवर्षमा अनि प्रभु संसारभरि नै हामी तपाईँको सुरक्षालाई बोल्छौँ हामी यही सुरक्षा बोल्छौँ प्रभु जतिजना हाम्रो सिक्किममा यसरी गभर्मेन्टहरूद्वारा प्रभु जति पनि मेडिकल डिपार्टमेन्टहरू पुलिस डिपार्टमेन्ट अल द डिपार्टमेन्ट जति पनि यो कोभिड-19को प्रभु चाहिँ आज कोभिड-19बाट सुरक्षा गर्नको निम्ति मानिसहरूलाई जो खटिरहेको छ उनीहरूको जीवनमा सुरक्षा बोल्छौँ हामी उनीहरूको जीवनमा प्रोटेक्सनलाई बोल्छौँ हामी सुरक्षालाई बोल्छौँ हामी यही भन्छौँ लेट युर प्रोटेक्सन बी विथ देम तपाईँको ग्रेस तपाईँको अनुग्रह रहेको छ हाम्रो सिक्किममा हाम्रो सिल गर्छ तपाईँको रगतले जहाँ सुरक्षा छ भारतवर्षमा हाम्रो छिमेकीमा हाम्रो मानिसहरूमा हाम्रो सन्तानहरूमा हाम्रो परिवारहरूमा विशेष गरी हाम्रो सबै मण्डली चर्चेसहरूमा हाम्रो सबै फ्यामिलीहरूमा सबै पास्टर्सहरूमा प्रभु चाहिँ सबै प्रभुका दासहरूमा जो हाम्रो हामीसित जोडिएर प्रभुको कामहरू गरिरहेको छ प्रत्येकलाई तपाईँले प्रशस्त आशिष दिनुहोस् र अनुग्रह हामी बोल्छौँ धन्यवाद प्रभु आजको सेवाकाबाट धेरै मानिसको जीवन उन्नति र आशिषमय भएको होस् सारा महिमा तपाईँलाई सुरुदेखि यस गरिसम्म गर्नुभएको फेभरको लागि कृपाको लागि धन्यवाद हप्ताभरिको सबै सेवाका सबै कुरो तपाईँको हातमा दिन्छौँ जे पनि सिचुएसन भइरहेको छ तपाईँले जे पनि गर्नुहुन्छ मानिसको भविष्य बनाउनुको निम्ति आशिषको निम्ति गर्नुहुन्छ द्याट्स वाट वी बिलिभ हामी त्यो विश्वास गर्छौँ र सुरक्षा तपाईँबाट आउँछ धन्यवाद तपाईँको आशिष र कृपा अनमेरिटेड फेभरको लागि जसै दाउद पावलले भन्छ युवर ग्रेस इज इनफ फर मी हामी भन्छौँ यस युवर ग्रेस इज इनफ फर आवर सिक्किम फर आवर पिपल फर अस लर्ड थ्याङ्क यू फादर फर एभ्रिथिङ धन्यवाद सबै थोकको निम्ति सारा महिमा तपाईँलाई धन्यवाद सुरुदेखि अन्तसम्म गर्नुभएको सेवाकामा गर्नुभएको अनुग्रहको लागि आउनुहोस् हामी अब आशिषलाई लिनेछौँ येशू ख्रीष्टको अनुग्रह पिता परमेश्वरको प्रेम पवित्र आत्माको सङ्गति र सहभागिता मण्डलीसँग अनि तपाईँको छोराछोरी नानीहरूसँग सदा सर्वदा बनिरहेको होस् Amen. Sabala Jemesi, God bless you. How to prevent the spread of COVID-19. Avoid close contact with people who are sick. Cover your cough or sneeze with tissue, then immediately dispose. Avoid touching your eyes, nose, and mouth. Clean and disinfect frequently touched objects and surfaces. Stay home when sick, except to get medical care. Wash your hands often with soap and water for at least 20 seconds.